मेरो नाम राजा हो। म अहिले 19 वर्षको भएँ। मेरो घर धादिङ जिल्लामा पर्छ। मेरो घरबाट काठमाडौँ जान खासै समय लाग्दैन, किनकि काठमाडौँ मेरो छिमेकी जिल्ला हो। मेरो घरबाट काठमाडौँ जानलाई करिब 4 घण्टा लाग्छ। तर पनि खासै म काठमाडौँ गएको छैन आजसम्म। सायद धेरै गएको भए 6 पटक गएको छु होला। मलाई रमाइलो नै लाग्छ काठमाडौँ। धेरै पटक त मेरो आफन्तहरूकोमा बस्न जाने गर्छु बिदाको समय पारेर। 19 वर्ष भए पनि म एकदम सोझो थिएँ। मलाई केटीसँग बोल्न एकदम धेरै लाज लाग्थ्यो, एकदम धेरै डर लाग्थ्यो। जहिले पनि काठमाडौँ जाँदा प्राय म केटीसँग एउटै सिटमा परेको हुन्थेँ। तर पनि किन मलाई एकदम धेरै डर लाग्थ्यो, बोल्न पनि मन लाग्दैनथ्यो। सँगै पढ्ने केटाहरूले माया प्रेमको कुरा गर्दा, यौनको कुरा गर्दा मलाई पनि अलिअलि महसुस हुन्थ्यो। मलाई पनि लाग्थ्यो काश मेरो पनि साथमा कोही भइदिए। केटाहरूको बीचमा कुरा गर्दा त लाग्थ्यो कि मेरो नजिक पनि कोही केटी भइदिए, गालामा टोकिदिन्थे। तर मेरो सब कुराहरू कुरामा नै सीमित हुन्थे। केटाहरूले भनेको कुरा मनमा खेलाउँदै रातभरि मलाई निद लाग्दैनथ्यो। छटपटी हुन्थ्यो, के होला किस भनेको, कसरी गर्ने होला, कस्तो महसुस हुन्छ होला। आफूलाई त केटीसँग बोल्न पनि डर लाग्छ, अनि यो सब कसरी गर्ने होला भनेर म आफूलाई यस्तो कुरा दिमागमा खेलाएर एकदम धेरै कमजोर महसुस गराउँथे। आखिर 19 वर्ष हुँदासम्म यौन शिक्षालाई व्यवहारमा उतार्न नसक्दा आफूलाई कमजोर महसुस त भइहाल्थ्यो नै। आफूभन्दा सानो भाइ बहिनीहरू प्रेममा परेको, राति भेट्न गएको भन्दा आफू नै छक्क पर्थे। मेरा यी अपुरा महसुस र सपनाहरूले हरेक रात सिरानी च्यापेर जाने गर्थे। बस यसरी नै समय बित्दै गएको मलाई पत्तो नै भएन। जब म एक्लो हुन्थेँ तब मलाई आफूलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो। साथीहरूले भनेको कुरा झलझली आँखा वरिपरि घुम्थे। मलाई अति नै गाह्रो बनाउँथ्यो यी वैशालु फिलिङ्सहरूले। घरिघरि त लाग्थ्यो कि कसैसँग सिधै किस गर्ने अनुमति मागौँ। फेरि डर लाग्थ्यो कतै समाजको मान्छेहरूले गलत सम्झेर नराम्रो गरे भने। म मान्छु यौन सम्बन्धी फिलिङ्स सबैलाई हुन्छ, तर सबै खुलेर बोल्न डराइरहेका हुन्छन्। कतिपय मान्छेहरू यस्तै फिलिङ्सकै कारण बलात्कारी बन्न बाध्य पनि हुन्छन्, किनकि यो पनि एउटा नसा नै हो। जब यौनको नसा चढ्छ तब मान्छेहरूले आफ्नो र अरू कोही पनि चिन्दैन। बस यस्तै कुराहरू मनमा खेलाउँदै बित्थे मेरा दिनहरू। केही समय गाउँको बसाइपछि म काठमाडौँ दाइलाई भेट्नको लागि जाने निर्णय गरेँ। घरबाट आमाले जाने बेलामा बाटो खर्च भनेर 4,000 रुपियाँ दिनुभएको थियो। त्यसपछि म लागेँ काठमाडौँ। करिब 6 घण्टाको लामो यात्रापछि म माछापोखरी पुगेर ओर्लिएँ। जाममा परेकोले काठमाडौँ पुग्दा करिब बेलुकाको 7 बजेको थियो। दाइले मलाई रत्नपार्क आएर झर्न भनेको थियो, त्यसैले म माछापोखरीबाट लोकल बस चढेर रत्नपार्कमा झरेँ अनि दाइलाई पर्खन थालेँ। त्यहीँबाट सुरु भयो मेरो रत्नपार्कको कहानी। करिब बेलुकाको 8 बजिसकेको थियो। म भने दाइको फोनको पर्खाइमा रत्नपार्कको चोकमा नै बसिरहेको थिएँ, तर दाइको कल भने आएन। बिस्तारै बजारको भिडहरू कम हुन थाले। सामान बेच्न बसेका चोकका मान्छेहरू पनि उठेर आफ्नो आफ्नो घरतर्फ लागे। बिस्तारै रोडहरू सुनसान हुन थाले। गल्लीका भुसिया कुकुरहरू घुक्न थाले। बसहरूको आवत जावत पनि कम हुन थाल्यो। मलाई अब एकदम डर लाग्न थालिसकेको थियो, के कसो गर्ने होला भनेर। मनमा एकदम धेरै छटपटी हुँदै थियो। हतार गरेर मोबाइल झिकेर दाइलाई फोन गरेँ। दाइको फोन 5-6 पटकसम्म गर्दा पनि उठेन। पछि धेरै प्रयास गरेपछि बल्ल बल्ल फोन उठ्यो। अनि मैले आत्तिँदै भने, कहाँ छस् के? मलाई किन एक्लै छोडेको? यति बेला भइसक्यो, मलाई लिन आइज न छिटो। दाइले आत्तिँदै भन्यो, मेरो साथीको बाइक दुर्घटना भएछ। अहिले रत्नपार्क नजिकै वीर अस्पतालमा छु। आउन सक्छस् भने आइज, दायाँतर्फ पर्छ। यदि आउन सक्दैनस् भने कुनै होटलमा बस, म भोलि लिन आउँछु। पैसाको चिन्ता नगर भन्दै फोन काटिदियो। अनि म त झन् आत्तिन थालेँ। म आजसम्म कुनै पनि होटलमा बसेको थिइनँ। खल्ती छामे 4,000 जस्ताको त्यस्तै थियो अनि चुपचाप लागेर सडकको एक छेउमा उभिरहेँ। बिस्तारै समय बित्दै थियो। त्यत्तिकैमा सडकमा नारीहरूको भिड बढेको देख्न थालेँ। भनेको सुनेको थिएँ रातमा किचकन्या केटीको भेषमा हिँड्छन् भनेर। कता कता डर लाग्न थाल्यो, कतै किचकन्या त आएन भनेर। अनि फेरि सोचेँ बेलुकाको 9 बज्दैछ, कहाँबाट आउँछ होला र भूत। मनमा कुरा खेलाउँदै वरिपरि होटल हेर्न थालेँ, तर सबै बन्द थिए। त्यत्तिकैमा भिडको एउटा केटीलाई इसाराले बोलाएँ। उनी सडकको पारी थिइन्। केही बेरमा सडक पार गरेर मेरो नजिक आएर भनिन्, जाने हो 1,000 रुपियाँ मात्र।
मैले सोचेँ, यसलाई कसरी थाहा भयो मैले होटल खोजेको भनेर। यसको आफ्नै होटल छ होला, त्यसैले बोलाए कि। काठमाडौँ पनि अचम्मको सहर रहेछ। दिउँसो खलासीहरूले तानेर हैरान, राति होटलवालाहरूले भन्दै म मक्ख परेँ। त्यत्तिकैमा त्यो केटीले मलाई धक्का मार्दै भनिन्, कता हराउनु भयो, जाने कि नजाने, मात्रै 1000 रुपैयाँ। मैले हतारिँदै भने, जाने नि, कता हो होटल? उसले भनिन्, 1 रातको लागि हो। मैले भने, हो नि, 1 रातको लागि मात्र हो। उसले हाँस्दै भने, जाउँ त्यसो भए होटलमा। अनि हामी होटलतिर जाँदै बाटोमा कुरा गर्न थाल्यौँ। धेरै कुराहरू भयो। मैले त मेरो बारेमा सबै बताएँ, तर उनले उनको बारेमा प्राय केही कुरा पनि बताइनन्। अनि केही बेरमा नै हामी होटलमा पुग्यौँ। उनले मलाई लगेर रुम देखाउँदै भनिन्, तपाईँ खाना खाएर आउनु। मैले त खाइसकेँ। उनको कुरालाई स्वीकार गर्दै म खाना खानातर्फ लागेँ अनि खाना खाएर कोठातर्फ लागेँ। उनी अझै मेरै कोठामा थिइन्। भर्खरको 19-20 वर्षको केटी, मिलेको जिउडाल, यति राम्री केटी होटलको मालिक हो कि कर्मचारी खोज्ने कामदार हो भन्दै सोच्न थालेँ। त्यत्तिकैमा फेरि उनले भनिन्, जाऊ नुहाएर आऊ। मलाई पनि गाउँबाट बसमा आउँदा धुलै धुलो भएको महसुस भइरहेको थियो। साथमा पसिना पनि आएको महसुस हुँदै थियो। अनि हुन्छ भन्दै बाथरुममा गएर नुहाएँ अनि कोठामा आएर खाटमा पल्टिएँ। म कोठामा छिरेर चुपचाप सुत्नको लागि खाटमा पल्टिएँ अनि त्यो केटी सिधै गएर ढोका लगाइन् र मेरो खाटमा आएर पल्टिन्। म अचम्ममा परेँ। मेरो नजिकै अर्को खाट पनि थियो, तर उनी मेरै नजिकको खाटमा आएको देखेर म उनीबाट अलि पर सरेँ। म त गाउँमा हुर्किएको केटा, खासै थाहा थिएन काठमाडौँमा शरीर बेच्ने व्यापार हुन्छ भनेर। अनि आजसम्म कुनै होटलमा रात बिताएको पनि थिएन। आज पहिलो पटक थियो। त्यसैले सोचेँ, सायद काम गर्ने मान्छे पनि पल्लो खाटमा सुत्छिन् होला। अनि म कुनापट्टि फर्किएर सुतेँ। केही बेरमा कसैले मेरो हातमा समाएको महसुस हुन थाल्यो अनि सुरुमा त सपना जस्तै लाग्यो। अनि बिस्तारै त्यो हातहरू मेरो पेटभित्र सलबलाउन थाले। मलाई अनौठो महसुस हुँदै थियो। कता कता आनन्द भए जस्तो पनि हुँदै थियो। बिस्तारै त्यो हातहरू मेरो हातमा आएर जोडिए। त्यति बेलासम्म मेरो सासहरू बेसरी आवत जावत गर्न थाल्दै थिए। मुटुमा अनौठो बेचैनी हुँदै थियो। साथीहरूले मोबाइलमा हालिदिएको त्यो अश्लील फिल्म मेरो आँखा अगाडि झलक्क आउँदै थियो। बिस्तारै म कुनाबाट त्यो केटीतर्फ फर्किएँ। म किन फर्किएँ मलाई नै थाहा थिएन। मैले जोसमा आफ्नो होस गुमाइसकेको थिएँ। बत्ती गएको थियो। कोठा पुरै अन्धकार थियो। त्यसैले पनि होला म केटीलाई हेर्ने बित्तिकै डराउने मान्छे आज केटीको अँगालोमा कसिँदै थिएँ। बिस्तारै उसको हातहरू मेरो हातबाट मेरो ओठमा पुगे। उसले मलाई बेसरी अँगालोमा कसिन्। मैले पनि बिस्तारै आफ्नो हातहरूले उनलाई कसेँ। तर मलाई कता कता अनौठो महसुस हुँदै थियो। मैले गलत गर्दैछु भन्ने महसुस भएको थियो। फेरि कता कता लाग्दै थियो, दुवैको मन्जुरी भएपछि के को आपत्ति र। अनि फेरि सोच्थेँ, कतै बिचरीको मजबुरी पो हो कि। बस यसरी मनमा कुरा सोची नभ्याउँदै उनले मेरो ओठमा उनको ओठ जोड्दै मेरो मुखभित्र आफ्नो जिब्रो पुर्याएर सलबलाउन थालिन्। मलाई कता कता गाउँकोती लाग्दै थियो। मेरो जीवनको पहिलो किस यही थियो। त्यत्तिकैमा उनले भनिन्, सेफ्टी छ? मैले भने, यो सेफ्टी भने के हो? उनले मुस्कुराउँदै सोधिन्, आर यु भर्जिन? मैले उत्तर दिएँ, भर्जिन भने के हो? उनले गालामा कुट्दै भनिन्, ओके, सबै काम म आफै गर्छु भन्दै उनले मलाई मुसार्न थालिन्। त्यत्तिकैमा बत्ती आयो। बत्ती आउने बित्तिकै सबै उज्यालो देखियो। उनी मेरो अगाडि बिना वस्त्रमा बसेकी रहेछिन्। यो देखेर मैले आफूलाई एकदम धेरै पापी महसुस गर्न थालेँ। उसलाई नाङ्गो देखेर म आफैलाई लाज लाग्न थाल्यो अनि मेरो जोसहरू कता हराए मलाई नै थाहा भएन। अनि भुइँको कपडा टिपेर उसलाई दिँदै भने, लाज लाग्दैन तिमीलाई यसरी बिना वस्त्र बस्नलाई? कपडा लगाऊ। उनले कपडा लगाउँदै भनिन्, यो त मेरो सधैँको काम हो। सायद तपाईँ पहिलो पटक भएर केही थाहा छैन होला। यो काठमाडौँ सहर हो। यहाँ श्रम बेचेर होइन, शरीर बेचेर आफ्नो जिन्दगी चलाउनु पर्छ। उनको कुराले म अलमल्ल परेँ अनि सोध्न थालेँ, किन यस्तो? अरू काम पनि त पाइन्छ होला नि, यस्तो काम नै किन गर्नु पर्यो? दुनियाँको नजरमा नराम्रो हुनुपर्छ, शरीर कमजोर हुन्छ, वैँस हुन्जेल यसरी हिँडेर बुढेसकालमा के गर्ने विचार छ? उनले भनिन्, जिन्दगी आजको ठेगान छैन, बुढेसकालको कुरा नगर्नु न। यहाँ एक दिन कसैसँग रात कटाएन भने भोलिको दिन भोकै हिँड्नु पर्ने हुन्छ। तपाईँहरू जस्तो पैसा फाकेर शरीर किन्ने केटालाई के थाहा बेस्याको कहानी। उनको कुराले मलाई साह्रै पीडा दिलायो। मुटु नै चसक्क भयो। अनि उनको नजिक गएर उनको हातमा समाएर उनको हात मुसार्दै भन्न थाले, मलाई तिम्रो नाम पनि थाहा छैन, तर यति भन्छु, तिम्रो कथा सुनाऊ, म तिम्रो कथा सुन्न चाहन्छु।
मलाई तिम्रो शरीर चाहिँदैन, बरु तिम्रो एक रातको फिस म दिन्छु। बदलामा मलाई तिम्रो पुरै कहानी सुनाऊ, म सुन्न तयार छु। मेरो कहानी सुन्न चाहन्छौ होइन? ल सुन भन्दै उनले आफ्नो हात मेरो हातमा समाउँदै भनिन्, मेरो नाम खुसी हो, घर चितुवन। 2058 साल असोज 4 गते शुक्रबार उज्यालो हुने बेला यानि कि बिहानको 2:35 जाँदा मेरो जन्म भएको थियो। म जन्मदा सबैजना एकदम धेरै खुसी थिए, सबैजना एकदम धेरै मुस्कुराएका थिए। सायद मेरो जीवनको दुःखको दिन त्यही दिनबाट सुरु भयो जुन दिन म रुँदै जन्मिएको थिएँ र मेरो आफन्तहरू हाँस्दै थिए। अनि आज म रुँदैछु र सारा दुनियाँ म माथि हाँस्दैछ। थाहा छैन भाग्य लेख्ने भावीले के लेखिदियो मेरो निधारमा। सायद मेरो निधार लेख्ने बेलामा उसको कलमको गेडी झरेछ क्यारे। त्यसैले गर्दा मेरो भाग्य आज क्यारेङ म्यारेङ भएका छन्। हाँस्न खोज्दा पनि खै किन हो किन आँखाबाट आँसु झरिदिन्छन्। मुस्कुराउन पनि सक्दिनँ। आफ्नो सपना र रहरहरू पुरा गर्न आज आफ्नै शरीर बन्दगी राख्न परेको छ। आज आफ्नै शरीर धितो राख्न परेको छ। जब जन्म भयो त्यो बेला नै छोरी जन्मेकी रहेछ भनेर मलाई घरबाट हेला गर्न थालियो अरे। छोरी पाई भनेर मेरो बाबाले मेरो आमालाई कति धेरै पिट्नुहुन्थ्यो अरे। मलाई पनि दुध खान दिनुहुन्न थियो अरे। कतिपटक त मलाई बाहिर छोडिदिनु भएको थियो अरे। जब जब बिस्तारो ठुलो हुँदै गएँ तब घरमा फेरि भाइको जन्म भयो। केही समयपछि भाइलाई स्कुल अनि मलाई चाहिँ गोठालो पठाउन थाले। मलाई चाहिँ गुन्द्रुकको झोलसँग भात दिन्थे अनि भाइलाई चाहिँ मासुसँग। म आँखाभरि आँसु बनाउँदै जसोतसो आफूलाई सम्हालेर बाँच्ने कोसिस गर्दै थिएँ, तर कहाँ सजिलो थियो र पीडा सहेर बाँच्नलाई। एकदम धेरै काम गर्न पर्थ्यो। न बेलामा खान पाउँथेँ न बेलामा सुत्न पाउँथेँ। सोचेको भन्दा धेरै नराम्रो भएको थियो मेरो जिन्दगी। नाम मात्रै खुसी थियो मेरो, तर जीवनमा कहिले खुसी आउन सकेको थिएन। कहिले घाँस कहिले पानी कहिले जङ्गल जाने गरेर बित्थे मेरा दिनहरू। धेरै सोच्थेँ सपना र रहरको बारेमा। कयौँ सपना छुटेर गए अनि कयौँ सपना फुटेर गए। सायद मेरो भाग्यमा नै खुसी हुन लेखेको थिएन, त्यसैले चाहेर पनि खुसी हुन सकिनँ। कहिले काहीँ त मर्न मन लाग्थ्यो अनि फेरि सोच्थेँ एक दिन पक्कै मेरो पनि खुसीको दिन आउला नि। हो यही सम्झेर मेरो दिनहरू कट्दै थिए। बिस्तारै मेरो उमेर 8बाट 9 लाग्दै थियो। मेरो भाइको उमेर 6 वर्षको थियो। भाइले 6 वर्षमा 2 कक्षामा पढेको थियो अनि मैले 9 वर्ष हुँदा समेत स्कुल कस्तो हुन्छ देखेको थिइनँ। हरेक दिन बाबालाई भन्थेँ, बाबा मलाई कपी चाहियो, बाबा मलाई किताब चाहियो, म पनि पढ्न चाहन्छु, म ठुलो मान्छे बन्न चाहन्छु। तर बाबाले मेरो कुरा कहिल्यै सुन्नु भएन, किनकि बाबाको दिमागमा छोरीलाई हेला गर्नुपर्छ भन्ने धारणा थियो। कयौँ पटक त घाँस काट्न गएन भनेर बाबाले मेरो हात नै काटिदिनुहुन्थ्यो हँसिहाले भन्दै खुसीले मलाई हात देखाइन्। मैले उनको हातलाई चुम्बन गर्दै बेसरी आफ्नो हातले कसेर आँखाबाट झर्ने लागेको आँसुलाई पुसेर भने, सायद तिम्रो र मेरो जीवन एउटै छ, तर फरक यति हो तिमीले आफ्नो रहर पुरा गर्नको लागि शरीर बेच्दैछौ अनि म आफ्नो शरीरको लागि आफ्नो सबै सपना र रहर बेच्दैछु। म पनि तिमी जस्तै परिवारमा हुर्केको केटा हुँ। मेरो पनि बाबाले धेरै दुःख गर्नुहुन्थ्यो, तर विडम्बना बाबाको दुर्घटनामा मृत्यु भयो। त्यसपछि मैले किताब र कापी किनिदिनुहोस् भन्ने मान्छे पनि भेटिनँ। कति रात त भोकभोकै पनि सुतेको थिएँ, मलाई मात्र थाहा छ। सरी है, म त इमोसनल हुन पुगेछु। मेरो कथा पछि सुनाउला। अनि भन त्यसपछि के भयो? दिनहरू त्यसरी नै बितिरहेका थिए मेरा। बुबालाई आमालाई घरमा धेरै कर गरे पछाडि मलाई स्कुल जाने अनुमति दिनुभएको थियो र म स्कुल जान थालेको थिएँ। स्कुल जान्थेँ, स्कुलबाट आएर घाँसपात गर्थेँ। कहिले घाँस काट्न जाँदा पनि रुँदै रुँदै आँखाभरि आँसु बनाउँदै चुपचाप मुख थुनेर बसिरहन्थेँ। कहिले काहीँ त सोच्थेँ कि सबै छोरीको जिन्दगी मेरो जस्तो नै हुन्छ कि के हो। मनमा लागेको रोजेको अनि खोजेको केही पाइँदैन त। सधैँ अरूको खटन पटनमा बस्नुपर्ने, बिहे अगाडि बाबा आमाको इज्जतलाई सम्हालेर आफ्नो सबै सपनाहरू मारेर बाँच्नुपर्ने, अनि विवाहपछि श्रीमानको खुसी र श्रीमानको इज्जतको लागि सबै रहरहरू मारेर बाँच्नुपर्ने। आखिर कहाँ सजिलो छ र केटी भएर बाँच्न। यस्तै सोच्दै म मेरा दिनहरू कटाउने गर्थेँ। बिस्तारै मेरो उमेर 14बाट 15 लाग्दै थियो। बिस्तारै म भित्र बैँसको हावा पस्दै थियो। म गरिब भएर के भएर, म भित्र पनि त यौन इच्छा हुन्थ्यो, मेरो पनि चाहना हुन्थ्यो, तर के गर्नु। मेरा यी रहर मेरा यी सपना सबै सपनामा नै सीमित थिए। धेरै कोसिस गर्थेँ आफूलाई रोक्नको लागि, तैपनि साथीहरूले भनेको सुन्दा म आफूलाई रोक्न सक्दैन थिएँ। कहिले काहीँ त लाग्थ्यो कि बिहे गरेर जाउँ कतै
रहर पनि पुरा हुने, घरको किचकिच पनि सुन्न नपर्ने। अनि फेरि सोच्थेँ, यति सानो उमेरमा बिहे गरेर मेरो भविष्य के होला, मेरा सपना रहर कता पुग्ला। त्यसैले सोच्थेँ पहिला मैले मेरो भविष्य बनाउनु पर्छ। त्यसपछिका दिनहरूमा स्कुल सँगसँगै फुर्सदको बेला म साहुको मेलापात गर्न थालेँ। न बेलामा खाना पाइन्थ्यो, न बेलामा सुत्न पाइन्थ्यो। घरमा गरिबीको कारण खाने खर्च समेत हुँदैन थियो। कयौँ पटक त भोकै पनि बस्नु पर्थ्यो। तर के गर्नु, आफ्नो पीडा आफैसँग हुन्थ्यो। दिनभरि साहुको मेलामा गयो, फुक्को चिउराले पेट भरि जस्तो गर्यो। बेलुका घरमा आएर सल पेटमा बाँध्दै सुतेर भोलिपल्ट स्कुलमा भोकै गएर साथीहरूको अगाडि मुसुक्क हाँस्दै आफ्नो पीडा भुलाउन कहाँ सजिलो थियो र। तर जसोतसो बाँचेको थिएँ म आफ्नो पीडाहरू भुलेर। पीडा भुलाउने एउटै मात्र आधार थियो, आमाको अनुहार। त्यही अनुहार हेरेर मेरा दिनहरू बित्ने गर्थे। बिस्तारै आज भन्यो भोलि भन्यो, दिन हप्ता महिना हुँदै समयहरू बितेर गए। म पनि 9 कक्षाबाट 10 कक्षामा लागेँ। दिनदिनै मेरो जवानीले मलाई अप्ठ्यारोमा पार्दै थियो। शरीर हलक्क बढेर आफैलाई भारी भएको महसुस हुन्थ्यो। सबैले गिद्धे नजर लगाउँथे मलाई। अब त एक्लै हिँड्न पनि डर लाग्न थालेको थियो मलाई। घरमा, स्कुलमा र बाटोघाटोमा पनि असुरक्षित महसुस हुन थालेको थिएँ। देशमा प्रायःजसो बलात्कारको घटना घटेको सुन्दा आफूलाई पनि डर लाग्थ्यो। के थाहा कुन बेला मेरो पनि बलात्कार पो हुने हो कि भनेर। एक दिनको कुरो हो, हाम्रो स्कुलबाट पिकनिक जाने कुरा हुँदै थियो। म आजसम्म घरबाट कतै गएको थिइनँ। त्यसैले पनि मलाई पिकनिक जान मन लाग्दै थियो, तर पैसा थिएन। त्यसैले आफ्नो सबै इच्छाहरूलाई मारेर मनको रहर मनमा नै सोचेर बाँच्नु परेको थियो। सबै साथीहरू पिकनिक जानको लागि तयारी भएका थिए। सबैसँग पैसा थियो। एउटा म थिएँ जसको साथमा पैसा थिएन, तर जाने मन भने खुबै थियो। आखिर यहाँ मन भएर मात्र केही नहुने रहेछ, जता पनि धन अगाडि बढ्ने रहेछ। त्यसैले म अरूले पिकनिकको कुरा गर्दा पनि चुपचाप लागेर सुन्न बाहेक अरू विकल्प राख्दैन थिएँ। शुक्रबारको दिन थियो। शनिबार पिकनिक जाने भनेर चाँडै नै स्कुल छुट्टी भयो। म पनि चुपचाप झोला बोकेर लागे घरतिर। त्यतिकैमा एउटा सरले मलाई सोध्नुभयो, खुसी तिमी पिकनिक जाँदैनौ? मैले भने, नाइ सर, म पिकनिक जाँदिनँ। सरले भन्नुभयो, किन र? मैले भने, मसँग पैसा छैन, त्यसैले सर। सरले भन्नुभयो, सबैजना लागेका छन् पिकनिक, तिमीलाई पनि जान मन लागेको होला। बरु पैसा म हालिदिन्छु। अहिले गएर कपडा धोएर रेडी हौ, भोलि पिकनिक जानुपर्छ। सरको कुराले म चुप लागेर हुन्छ भन्दै घरतर्फ लागेँ। घरमा गएर कपडा सबै धोएँ अनि खाजा खाएर घाँस काट्न लागेँ। किन आज मलाई एकदम धेरै खुसी महसुस हुँदै थियो। आजसम्म म सायद यति धेरै खुसी थिइनँ होला। सायद मैले सोचेको एउटा कुरा भोलि पुरा हुँदै थियो। मनमा कुरा खेलाउँदै घाँस काट्दा काट्दा कति बेला घाँसको भारी पुग्यो मलाई थाहा नै भएन। मनमा यति धेरै कुरा खेल्दै थिए कि सायद मैले सोचेको पनि थिइनँ म पनि जीवनमा यति धेरै खुसी हुन्छु होला भनेर। खुसीसँगै म घाँस काटेर घरमा आएँ र एकछिन पढ्न थालेँ। केही बेर पढेपछि खाना खाएर ओछ्यानमा पल्टिएँ। सधैँ जसो पल्टिने बित्तिकै निदाउने म आज निन्द्रा नै लागेको थिएन। आज सुत्न मन नै लागिरहेको थिएन। कहिले भोलि होला, भोलि पिकनिकमा के होला, मेरो मनमा एकदम धेरै खुल्दुली हुँदै थियो। बस किन यस्तो हुँदै थियो म आफैलाई थाहा थिएन। मलाई कहिले भोलि होला जस्तै भएको थियो। त्यसैले सुत्न मन पनि लागेन। मनमा कुरा खेलाउँदै यताउता फर्किएर बस्न थालेँ। बल्ल बल्ल निदाउन पुगेछु। भोलिपल्ट बिहानै उठेर मुख धोएँ अनि कपडा लगाएर हत्तपत्त स्कुलमा पुगेँ। सबै साथीहरू स्कुलमा जम्मा भएका रहेछन्। म पनि खुसी हुँदै साथीहरूको भिडमा गएर बसेँ अनि सबैजनाले पिकनिकको लागि चाहिने सामान लिएर लाग्यौँ पिकनिक मनाउने ठाउँतिर। धेरै बेरको हिँडाइपछि हामी बल्ल बल्ल पुग्यौँ पिकनिक मनाउने चौरमा अनि सबैजना आफ्नो आफ्नो काम गर्न लाग्यौँ। कसैले तरकारी काट्न थाल्यौँ, कसैले आगो बाल्न थाल्यौँ अनि कोही गीत गाएर नाचगान गर्न थाल्यौँ। त्यत्तिकै गर्दा गर्दै कति बेला खाना खाने बेला भयो, मलाई थाहा नै भएन। त्यो दिन मेरो जीवनको पहिलो दिन थियो जुन दिन म साँच्चै खुसी भएको थिएँ। मेरो खुसीको सीमा नै थिएन। मेरो खुसीको श्रेय सरलाई जान्थ्यो, किनकि उहाँले गर्दा नै जिन्दगीमा पहिलो पटक खुसी हुन पाएको थिएँ। सरले पनि मलाई र मेरो खुसीलाई निहालेर हेर्दै हुनुहुन्थ्यो। त्यहाँ घुम्ने ठाउँहरू पनि रहेछन् अनि हामी घुम्न थाल्यौँ। सबैजना साथीहरूसँग घुम्नुको मजा नै अलग हुँदो रहेछ।
साथीहरूसँग रमाइलो गर्दा गर्दै कति बेला घर फर्कने बेला भयो मलाई थाहा नै भएन। घर आउने बेला सबैजना सँगै हिँड्यौँ लाइनमा। त्यत्तिकैमा सरले मलाई नजिक बोलाउनु भयो। मैले सोचेँ सरले केही कुरा गर्न बोलाउनु भएको होला भन्दै उहाँको नजिक गएँ। उहाँ अन्तिममा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, कस्तो लाग्यो त खुसी आज तिमीलाई? मैले मुस्कुराउँदै भने, एकदम खुसी लाग्यो सर। सर मेरो नजिक आउनुभयो। साथै उहाँ बिस्तारो हिँड्दै हुनुहुन्थ्यो अनि मेरो कम्मरमा आफ्नो हात पो राख्नुभयो। मैले हतारिँदै भने, के गर्नुभएको सर यस्तो? सरले भन्नुभयो, रात पर्न लाग्दैछ, फेरि सबैजना अगाडि छन्, जङ्गलको बाटो छ, सुनेको बाघ आउँछ रे यता, त्यसैले तिमीलाई साथ दिएको, तिमी नै मेरो हात समाऊ भन्नुभयो उहाँले। यसै गरी सरले बिस्तारै आफ्नो हात मेरो शरीरमा नचाउन थाल्नुभयो। मलाई कस्तो असहज महसुस हुँदै थियो। त्यत्तिकैमा मैले सरलाई भन्न थालेँ, सर के गर्नुभएको तपाईँले यस्तो? जे जस्तो भए पनि म तपाईँको विद्यार्थी हुँ। तपाईँले मलाई पैसा हालिदिएर जीवनमा पहिलोपटक खुसी हुने मौका दिनुभयो, तर यसको बदलामा के गर्न खोज्दै हुनुहुन्छ मलाई? सरले जवाफ दिनुभयो, तिमी मलाई गलत सोच्दैछौ खुसी, मैले त बस रात पर्यो सँगै जाउँ मात्र भन्न खोजेको हुँ भन्दै सरले मलाई अनेक कुराहरू घुमाएर गर्न थाल्नुभयो। सरको कुरामा अल्झिँदै सबै साथीहरूले मलाई छोडेर गइसकेका थिए। अब त्यहाँ सर र म मात्र थियौँ अनि बिस्तारै रात पनि पर्दै थियो। सबैजना टाढा पुगिसकेको देखेर म आत्तिन थालेँ अनि सरलाई भन्न थालेँ, सर के गर्नुभएको यस्तो? जाउँ न हिँड्नु, रात परिसक्यो। त्यत्तिकैमा सरले मलाई नजिकैको झाडीमा लगेर धकेल्नु भयो। जान त जाने हो, तर एकछिनमा। म झाडीमा पर्ने बित्तिकै सर म माथि चढ्नुभयो। सर माथि चढ्ने बित्तिकै मलाई महसुस भयो कि सरले मलाई बलात्कार गर्न लाग्दै हुनुहुन्छ। मेरो हङ्सले ठाउँ छोड्यो अनि म नाइ नाइ बचाऊ बचाऊ भन्दै कराउन थालेँ, तर मेरो शब्द सुन्ने कोही थिएन त्यहाँ। मेरो आवाज सुन्ने पनि कोही थिएन त्यहाँ। अनि म कराउँदै आफ्ना हातहरूले सरको गालामा चिथर्न थालेँ। आखिर कहाँ सजिलो थियो र एउटा महिला भएर पुरुषको बल बराबर दाज्नलाई। म 15 वर्षको केटी अनि उहाँ 35 वर्षको बुढो। म जति चिच्याए पनि केही लागेन। अनि सरले आफ्नो पेटी खोलेर मेरो हातमा बाँधिदिनु भयो अनि बिस्तारै आफ्नो हातहरू मेरो छातीतर्फ सार्नुभयो। मलाई एकदम धेरै छातीमा असहज महसुस भइरहेको थियो। छातीमा धेरै दुखेको थियो। मलाई एकदम असहज महसुस हुँदै थियो। सरले किन म माथि यस्तो व्यवहार गर्नु हुँदै थियो म आफैलाई थाहा थिएन, तर सरले मलाई जे गर्दै हुनुहुन्थ्यो एकदम गलत गर्दै हुनुहुन्थ्यो। म जोडले चिच्याउन थालेँ, कराउन थालेँ, तर सरले मेरो ओठमाथि आफ्नो ओठ जोड्दै मेरो आवाजलाई मेरो मुखभित्र नै सीमित बनाइदिनु भयो। सरले मेरो ओठमा उहाँले आफ्नो ओठ जोड्दा मलाई एकदम धेरै सास फेर्न गाह्रो भइरहेको थियो। म एकदम धेरै आत्तिएको थिएँ। मेरो छाती पनि एकदम धेरै दुख्दै थियो। बिस्तारै उहाँले आफ्नो हातहरू फ्रकमाथि लैजानु भयो र मेरो फ्रक खोलिदिनु भयो अनि मेरो सर्ट पनि खोलिदिनु भयो। मेरो आँखा अगाडि नै मेरो इज्जत लुटिँदै थियो अनि म आँखाभरि आँसु बनाउन बाहेक अरू केही गर्न सक्दैनथेँ। बिस्तारै सरले आफ्नो सबै कपडा खोलेर म माथि यौन दुर्व्यवहार गर्न थाल्नुभयो। मेरो यो एकदम धेरै दुख्दै थियो। मरेको जस्तै महसुस हुँदै थियो। म चोट सहन नसकेर बेसरी रुन थालेँ, तर सरलाई मेरो आँसुले कुनै फरक पारेन। उहाँ निरन्तर म माथि दुर्व्यवहार गरिरहनु भयो। बिचरा म जम्मा 15 वर्षको कलिलो उमेरको मान्छे। मलाई एकदम धेरै गाह्रो हुँदै थियो पीडा सहन। नाइ मलाई छोडिदिनुस् भन्दै कराउन थालेँ, तर उहाँले मेरो केही कुरा नै सुन्नु भएन। उहाँ कहिले मेरो छातीसँग खेल्नुहुन्थ्यो त कहिले ओठसँग। मलाई भने सहन निकै गाह्रो हुँदै थियो। आँखाबाट बर्र आँसु झार्दै ती निर्मला पन्त र सम्झना विकलाई सम्झन थालेँ अनि मनमा नै सोच्न थालेँ, आखिर महिलालाई पनि अधिकार दिनुपर्छ भन्ने सरबाट नै इज्जत लुटिएपछि कसको भर पर्नु र यहाँ? म त एउटा जिउँदो लास जस्तै भइसकेको थिएँ। जसोतसो पीडालाई सहेर आँखाबाट आँसु बगाउँदै जिउँदो लास सरी पसारिएको थिएँ। सरले आफ्नो इच्छा पुरा गरेर उठाउँदै भन्नुभयो, यो कुरा अरू कसैलाई भनिस् भने म तँलाई जाँचमा फेल गरिदिन्छु अनि समाजमा तेरो बेइज्जत गराइदिन्छु। अनि म चुपचाप आफ्नो कपडा शरीरमा बेरेर उठेँ अनि घरतर्फ लागेँ। मलाई हिँड्न पनि भएको थिएन। शरीरभरि चोटै चोट भएको महसुस हुँदै थियो। सबै जिउको अङ्ग अङ्ग दुखेको थियो। कसलाई सुनाऊ मनको पीडा? मलाई सुन्ने र मलाई बुझ्ने कोही पनि थिएन। जसोतसो गरेर घरमा आइपुगेँ अनि ढोका थुनेर बेसरी रुन थालेँ अनि सम्झन थालेँ, आखिर के रहेछ र छोरीको जिन्दगी? कति बेला कसको आहारा बन्नुपर्छ थाहा हुँदैन। छोरीलाई त यहाँ मान्छेहरू सामान सम्झने रहेछन्। जति बेला मन लाग्यो त्यति बेला प्रयोग गर्ने।
घरमा त मैले कसैलाई आफ्नो पीडा सुनाउन सकिनँ, तर मेरो आफ्नै कहानीले मेरो पेट भतभती पोल्दै थियो। म माथि किन यस्तो अन्याय भयो होला भनेर सोच्थेँ। धेरै गाह्रो हुन्थ्यो ती पलहरू सम्झँदा। म जस्तो कैयौँ दिदी बहिनीहरू बलात्कार भएका छन्, तिनीहरूलाई कस्तो पीडा भएको होला जस्तै लाग्थ्यो। तिनीहरूलाई यो पीडाले कति सताएको होला जस्तै लाग्थ्यो। धेरै कोसिस गर्थेँ म आफूलाई सम्हाल्न, तर सक्दैनथेँ। घर पछाडि गएर रुन्थेँ, कैयौँ पटक सिरानीले मुख थुनेर रुन्थेँ। आफ्ना पीडालाई आफै भित्र लुकाएर म स्कुल जान्थेँ। स्कुलमा पनि सरले मौका मिलेको बेला कहिले मेरो छाती समाउनुहुन्थ्यो त कहिले कम्मर। म केही बोल्न सक्दैनथेँ, बस आँखाभरि आँसु बनाएर आफूलाई एकदम अभागी सम्झन्थेँ। एकपटक होइन, पटक पटक म माथि यौन दुर्व्यवहार हुन्थे। मलाई सुन्ने, मलाई बुझ्ने कोही थिएन। भनिन्छ यौन इच्छा एउटा चाहना हो र यौन सम्पर्क गर्दा आनन्द महसुस हुन्छ, तर आनन्द महसुस त त्यति बेला हुन्छ जति बेला दुवैको मन्जुरी हुन्छ। यता त म माथि एक्लो प्रहार हुँदै थियो। म एकदम धेरै रुन्थेँ। कहिले काहीँ त लाग्थ्यो कि मरेर जाउँ, तर फेरि सोच्थेँ म जति नै पीडामा भए नि पहिला पढ्छु, केही गर्छु। तर जब जब स्कुल जान्थेँ तब तब म माथि यौन दुर्व्यवहार हुने गर्थ्यो। स्कुल जान्न भन्दा सरले धम्की दिनुहुन्थ्यो। भ्रमण तथा अन्य कतै जानुपर्दा पनि सर आफैले पैसा हालिदिनुहुन्थ्यो। नाइ जान्न भन्दा पनि तेरो अश्लील भिडियो भाइरल गरिदिन्छु भनेर धम्की दिनुहुन्थ्यो। म धेरै परिबन्धमा बाँधिएको थिएँ। म चाहन्नथेँ कि मेरो कारणले गर्दा बाबा आमाको इज्जतमा दाग लागोस्। त्यसैले चुपचाप सबै चोटहरू सहेर सरले जे भने नि मान्थेँ। सरको लागि त म एउटा खेलौना भइसकेको थिएँ अनि अरूको नजरमा एउटा बेश्या। बिस्तारै मेरो पढाइमा पनि मन जान छोड्यो। आफ्नो पीडा भुलाउनको लागि मैले चुरोटको सहारा लिन थालेको थिएँ। मलाई एकान्तमा बस्न मन लाग्थ्यो, कतै जान मन लाग्दैनथ्यो, कोहीसँग बस्न मन लाग्दैनथ्यो। बस मलाई दुनियाँ फिक्का फिक्का लाग्न थालेको थियो। कोठामा ढोका थुनेर चुरोटको धुवाँसँगै आफ्नो सपनालाई पनि धुवाँसरी उडाउन थालेको थिएँ। कति सपना थिए, कति रहर थिए, सबै कता पुगे म आफैलाई थाहा थिएन। बस मलाई त अहिले अचम्मको जन्जिरले बाँधेको थियो। सधैँ सरले भनेको मान्नुपर्ने, सरले जति बेला भने त्यति बेला आफ्नो कपडा खोल्नुपर्ने। म कुनै बजारको गुडिया थिएन जसले चाह्यो उसले कपडा खोलेर नाङ्गो बनाउनलाई। तर के गर्नु, म केही गर्न पनि सक्दैनथेँ। एक दिनको कुरो हो, शुक्रबारको दिन थियो। स्कुलमा कार्यक्रम थियो। कार्यक्रम हेर्न पनि मन नलागेर म चुपचाप कक्षा कोठाभित्र बसिरहेको थिएँ। त्यत्तिकैमा सर आएर मेरो शरीरमा सुमसुम्याउँदै भन्न लाग्नुभयो, आज त अर्कै बास्ना आएको छ त, नछोएको पनि धेरै भयो है। म केही बोलिनँ, किनकि म आफ्नो पीडामा म आफै मरेको थिएँ। सरको कुरालाई वास्तै नगरी म चुपचाप बसिरहेँ। सरले मेरो कपालमा समाउँदै भन्नुभयो, आउँछस् कि नाइ भन्। मैले सरलाई हात जोड्दै भने, सर, यहाँभन्दा अगाडि जति म माथि अत्याचार गर्नुभयो त्यो सबै म माफ गरिदिन्छु, तर अब भयो सर, अब म माथि अत्याचार नगरिदिनु। म पनि खुसी हुन चाहन्छु, म पनि स्वतन्त्र भएर बाँच्न चाहन्छु। प्लिज सर, मलाई योभन्दा धेरै पीडा नदिनु। अब म खुसी भएर बाँच्न चाहन्छु। म कुनै खेलाउन होइन, तपाईँले जति बेला भने त्यति बेला प्रयोग गर्नलाई। बिन्ती छ सर, म माथि अत्याचार नगर्नुहोस्। सरले मपट्टि फर्किएर भन्नुभयो, भनेपछि अब आउँदिनस् त मैले बोलाएको ठाउँमा, अबदेखि गर्दिनस् त मसँग यौन लीला। मैले भने, नाइ। सर मेरो कुरा सुनेर रिसाउँदै बाहिर निस्कनु भयो। मलाई पनि डर लाग्यो, कतै सरले मलाई केही गर्ने त होइन भनेर। अनि फेरि सोचेँ, कसैले शरीरमाथि थिचेर पिड दिनुभन्दा त बरु म माथि शब्दले थिचेकै राम्रो। डराउँदै स्कुलमा कार्यक्रम हेरेर घरमा फर्किएँ म। घरमा आउँदा पनि मनमा अनेक कुराहरू खेल्दै थिए। खुसी पनि थिएँ, किनकि आजबाट एउटा बोझ कम हुँदै थियो मेरो जीवनमा। खुसीले खाना पनि खान मन लागेन अनि चुप लागेर सुतिरहेँ। अनि भोलिपल्ट बिहानै उठेँ। जब म उठेँ तब सबै गाउँका मान्छेहरू मेरो घरमा थुप्रिएका थिए। एकछिन त मलाई अचम्म लाग्यो, के भयो होला घरमा भनेर। घरमा मान्छे जम्मा भएको देखेर मलाई एकदम धेरै डर लाग्यो अनि हतारिँदै पल्लो कोठामा पसेँ। जब पल्लो कोठामा पुगेँ तब म बेहोस भएर त्यहीँ भित्र ढलेँ, किनकि मेरो आमाले आत्महत्या गर्नु भएको रहेछ। घरको माथि छानामा डोरी लगाएर झुन्डिएर आमा मरेको देख्दा मैले होस गुमाउन पुगेँ। हिजो बेलुका मात्रै खाना खान आइज, भोकै सुत्न हुन्न भनेर बोलाएकी मेरी आमा आज यो संसार छोडेको देखेर म कसरी सहन सकुँला र। सबै गाउँलेहरूले हल्ला गर्दै थिए। त्यत्तिकैमा बाबाले मेरो नजिक आउँदै मलाई पानी हालेर बिउझाउनु भएछ अनि बाबाले मलाई भन्नुभयो, म बुझ्छु तेरो कुनै गल्ती छैन, तर आज तेरो आमाले तैँले दिएको पीडा सहन नसकेर यो संसारबाट बिदा लिए। मैले कुरै बुझिनँ अनि बाबाको सर्टमा समाएर भन्न थालेँ, बाबा के भन्नुभएको यो? मैले त कुरै बुझिनँ।
मैले के नराम्रो गरेको छु र बाबा, मैले के नराम्रो गरेको छु जसले गर्दा आमाले हामीलाई छोडेर जानुभयो? भन्नु न बाबा, मैले के गरेँ? मेरो प्रश्नको उत्तर दिनुको साटो बाबाले भन्नुभयो, तैँले अब यो घर छोडेर जा। अब तेरो कारण म पनि ज्यान गुमाउन सक्दिनँ। तेरो भाइ बहिनीले पनि ज्यान गुमाउन चाहँदैनन्। यदि हामीप्रति अलिकति पनि माया बाँकी छ भने बिन्ती छ छोरी, तँ यो घरबाट गइहाल। बाबाको यस्तो कुरा सुनेर म आँखाभरि आँसु बनाउँदै उठेँ। दुईवटा भाइहरू पनि छेउमा बसेर रुँदै थिए। गएर भाइलाई समाएर भने, बाबु नरौ, किन रोएको? बाबुले पनि भन्यो, यदि तँलाई मेरो माया लाग्छ भने यो घर छोडेर गइहाल। यो सबै कुरा सुनेर मेरो आँखाभरि आँसु भरिएर आए अनि आँसु पुस्दै उठेर घर बाहिर निस्केँ। सबैजनाले मेरो मुखमा हेर्दै थिए। त्यत्तिकैमा एउटा कुनाबाट आवाज आयो। छोरी चाहिँ नाठोसँग सुतेको भिडियो जताततै फैलाउने अनि आमा चाहिँ त्यसलाई हेरेर पीडा सहन नसकेर मर्ने। बिचरा त्यो आमाको के दोष थियो र? भगवानले मार्नै परे पनि त्यो नकसरीलाई चाहिँ मारेको भए हुन्थ्यो नि। मेरो बारेमा सबैजनाले अनेक अनेक भन्दै थिए। सत्य के हो त्यो त कि मलाई थाहा थियो कि त भगवानलाई। तर पनि सबैको नजरमा मै नराम्रो हुन पुगे। आमाको मर्नुको कारण पनि थाहा भयो। अब मैले आफू बाँच्नुको कुनै अर्थ देखिनँ। जसले लाखौँ सपना देखेर मलाई जन्माउनु भयो, हुर्काउनु भयो, उसले नै मेरो सपना पुरा भएको देख्न नपाउँदै मलाई छोडेर जानुभयो। अब मैले आफूलाई जिउँदो हुने कुनै ठाउँ भेटिनँ, किनकि अन्यायमा परेकी म आज समाजमा एउटा वेश्या बनेर चिनिएको थिएँ। मेरो जबरजस्ती करणीको भिडियो आज कसैलाई आनन्दको साधन भएको थियो। म बाँच्नुको कुनै अर्थ नदेखेर म सल बोकेर लागे वनतिर, किनकि म बाँचेर पनि न्याय पाउने आशा थिएन। धेरै बेरपछि वनमा पुगेर एउटा रुखमा सलको पासो लगाए अनि आफ्नो टाउको छिराउन तयार भएँ। सलको पासो रुखमा लगाएर मैले आफ्नो टाउकोलाई सलको अर्को गाँठोपट्टि छिराउँदै आफ्नो खुट्टाले माथि चढ्न बनाएको ढुङ्गाको कुर्सीलाई हटाइदिएँ। ढुङ्गा हटाउने बित्तिकै मेरो घाँटीमा एक्कासी सल कसियो अनि म चिच्याउन थालेँ। मान्छे मर्ने बेलामा सबै कुरा सम्झन्छन् भन्थे, तर मैले त सरलाई मात्र सम्झिरहेको थिएँ। मैले त्यसको के बिगारिदिएको थिएँ र आज त्यसले मलाई दुनियाँको सामु बेस्या बनायो भनेर सोच्दै थिएँ। बिस्तारै मेरा आँखाहरूले धमिलो देख्न थाले। सास पनि घाँटीमा आएर रोकिन लागेको महसुस हुन थाल्यो। मेरा कानहरूले आवाज सुन्न बन्द गर्न लागेको जस्तो लाग्यो। मेरो मुटुले धड्कन कम गरेको जस्तो लाग्न थाल्यो। अब एक्कासी रगत सञ्चालन हुन कम भएर मेरो हात र खुट्टा छटपटाउन थाले अनि दिमागमा आमाको याद आयो। मलाई त यति गाह्रो भएको छ, आमालाई कस्तो भएको थियो होला। अब मेरो आँखा बिस्तारै बन्द हुँदै थियो। त्यत्तिकैमा मेरो सल छिनेर म भुइँमा बजारिएँ अनि हत्तापत्ता घाँटीको सल झिकेर लामो सास फेरेँ। सायद भगवान पनि खुसी थिएन मेरो मृत्युमा, त्यसैले मर्न पनि दिएन मलाई। आमालाई सम्झिएर धेरै बेर रोएँ, बाबालाई सम्झिएर धेरै बेर रोएँ अनि आमालाई सम्झँदै भन्न मन लाग्यो, एकपटक कि यो साँचो भिडियो हो भनेर सोधेको भए पनि म जवाफ दिन्थेँ नि आमा, कि हामीलाई छोडेर जान जरुरी थियो र लागेको थियो। मेरी आमाले त मलाई बुझ्छिन्, तर तपाईँले नै मलाई टुहुरो बनाएर जानुभयो। अब मलाई कसले बुझ्छ भन्नु त आमा भन्दै आकाशमा हेरेर म वहाँ रुन थालेँ। अनि फेरि सरलाई सम्झिएँ अनि अब मैले आमाको मृत्युको बदला लिनुपर्छ भनेर मनमा एउटा जोस आयो। तर के गर्नु, मलाई त सबैले बेस्या सोच्थे। अब त बाटोमा मुख देखाउन पनि लागेको थिइनँ म। फेरि यही कुरा सम्झिएर आँखाभरि आँसु बनाएर म रुन थालेँ। निकै नै भोक पनि लागिरहेको थियो अनि सरले आफ्नो मुख छोपेर पसलमा गएँ अनि चाउचाउ किनेर घरभन्दा परको धारामा आएँ। त्यहाँ हिलोमा फ्यालिएको एउटा बोतल रहेछ। त्यो बोतललाई राम्रोसँग धोई पखाली गरेर त्यसमा पानी भरेँ। अब धारामा बसौँ भने आउने मान्छे पनि आउँथे, नआउने मान्छे पनि आउँथे। त्यसैले मलाई धारामा बस्न उचित लागेन, किनकि दुनियाँले बाहिरी रूप मात्रै देखेका थिए, यानि कि एउटा बेस्या। भित्री रूप कसैले देखेको थिएन, यानि कि एउटा बलात्कार भएको नारी। मनमा यस्तै कुरा खेलाउँदै म पारीपट्टि चौरमा गएर चाउचाउसँग पानी खाँदै भन्न थालेँ, यहाँ त जो पढे लेखेको छ, जसले धेरै बुझेको छ, जोसँग पैसा छ, उसले त झुट बोले पनि पत्याउने रहेछन् यो समाजको मान्छेहरूले। तर जो गरिब छ, जोसँग पैसा छैन, जसले मान्छेको अगाडि बोल्न सक्दैन, त्यस्तो मान्छेहरूलाई त यो समाजको मान्छेहरूले मान्छे नै गन्दो रहेनछ।
भनिन्छ यहाँ बोल्नेको खरानी पनि बिग्छ तर नबोल्नेको पिठो पनि बिग्दैन। हो यस्तै रहेछ हाम्रो समाज। यहाँ धनी मान्छेले चाहिँ नराम्रो काम गर्दा पनि वाह भन्नेहरू गरिबले राम्रो काम गर्दा पनि आलोचना गर्छन्। आखिर गरिबको लागि त कहाँ थियो र न्याय? मनमा अनेकौं प्रश्नहरू उठ्दै थिए। थाहा थिएन मलाई के हुँदै थियो, तर मलाई सरको घरमा जान मन लाग्दै थियो। तर दिउँसो जाँदा बाटामा मान्छेहरूले अनेक भनेर जिस्काउन सक्थे, त्यसैले म बेलुकाको पर्खाइमा बस्न थालेँ। कति बेला रात पर्ला भएको थियो। समय हेर्नलाई हातमा घडी पनि थिएन। आँखाभरि आँसु अनि मनभरि पीडा भरिएर हाँस्न पनि सकेको थिएन। कसलाई सुनाऊ मेरो पीडा? मलाई सुन्ने र बुझ्ने पनि त कोही थिएन। आमाको यादमा आँसु बगाउँदै म रातको पर्खाइमा बस्न थालेँ। बेलुका हुन लाग्दै थियो। बिस्तारै आकाशबाट पानी पर्न थाल्यो। सायद म रोएर पनि होला, आकाश पनि मसँगै रुँदै थियो। बिस्तारै पानी बाक्लो पर्न थाल्यो। मलाई पानीसँगै आमाको याद आउन थाल्यो। डर पनि लाग्दै थियो किनकि पानीले भिजेर मेरो शरीर भिज्न थालेको थियो। त्यसैले मुखमा सल बाँधेर लागे सरको घरतिर। अन्त जाने ठाउँ पनि थिएन अनि मनमा बदलाको आगो पनि बल्दै थियो। छिटो छिटो सरको ढोकामा पुगेर ढोकामा ढकढक गरेँ। सर आएर ढोका खोल्दै भन्नुभयो, मैले तँलाई चिनिसकेँ, थाहा पाइस् होला नि मैले भनेको नमान्दा के हुन्छ भनेर। मैले सरलाई हात जोड्दै भने, बिन्ती छ सर, गल्ती भयो मबाट, मलाई माफ गरिदिनुहोस्। अबबाट तपाईँले जे भने पनि मान्छु। घरमा बाबा रिसाउनु भएको छ। आजको दिन मलाई तपाईँसँगै बस्न दिनु। बाबाको रिस शान्त भएपछि म घर जान्छु। बरु तपाईँले आज जे भन्नुहुन्छ म सबै मान्न तयार छु। बिन्ती छ सर। सरले मेरो हातमा समाएर मलाई आफू नजिक तान्नु भयो अनि मेरो कम्मरमा समाउँदै भन्नुभयो, ठिक छ, आज तेरो लागि मेरो घर छोडिदिएँ, तर आज तैँले मैले भनेको सबै मान्नुपर्छ नि। मैले हुन्छ भने। त्यसपछि सरले भन्नुभयो, त खाना पकाउँदै गर, म बाहिर गएर रक्सी र मासु लिएर आउँछु भनेर उहाँ बाहिर जानुभयो। म खाना पकाउन लागेँ किनकि मलाई पनि एकदम धेरै भोक लागेको थियो। केही बेरमा सर आउनु भएछ। मलाई थाहा नै भएन। म आफ्नै सुरुमा खाना पकाउँदै थिएँ। त्यतिकैमा सरले पछाडिबाट मेरो कम्मरमा हात छिराउँदै घाँटीमा चुप्पा खाँदै भन्नुभयो, चाँडै खाना पका, आज खाना भन्दा पनि तँलाई खाना हतार भइसक्यो मलाई। सरको कुरालाई वास्ता नै नगरी मैले खाना पकाएँ अनि खाना खान थाल्यो। त्यतिकैमा सरले मलाई बियर खान आग्रह गर्नुभयो। मैले हुन्छ भन्दै आफूले खाने बहानामा सरलाई सबै बियर खुवाइदिएँ। अब उहाँ होसमा हुनुहुन्न थियो। बैंसको मात निकालेर अब म माथि जाइ लाग्नुभयो। त्यतिकैमा मैले भने, सर, आजसम्म तपाईँले मलाई जबरजस्ती गर्नुभएको छ। म पनि एउटा 16 वर्षको केटी, मलाई पनि रहर लाग्छ केटासँग यौन लीला गर्न। तर तपाईँले मलाई कहिले बुझ्नु नै भएन। मलाई सो धेरै गरेको भए पनि म राजी हुन्थेँ, तर केही छैन। आज जे गर्नु छ म आफै गर्छु, तपाईँलाई दुःख दिन्न भन्दै सरको गालामा चुप्पा खाएँ। सरले पनि हुन्छ आज त छुट्टै मजा हुने भयो भन्दै आँखा चिम्मक गरेर खाटमा पल्टिनु भयो। अनि मैले बिस्तारै सरको शरीरमा सुमसुम्याउन थालेँ। सर आनन्दको परलोकमा हुनुहुन्थ्यो। त्यतिकैमा खाटमुनिबाट डोरी निकालेर सरको हातमा बाँधिदिएँ अनि सरलाई भने, सर, तपाईँलाई दुःख नहोस् भनेर यसो गरेको, नआत्तिनु होला। म कपडा खोलेर आउँछु है भन्दै म किचनतिर गएँ अनि किचनबाट एउटा चक्कु झिकेर पछाडि लुकाएर आएँ। सर मक्ख परेर आँखा चिम्मक गरेर आफ्नै संसारमा हुनुहुन्थ्यो। बिस्तारै सरको कपडा खोलिदिएँ अनि भने, सर, तपाईँले मलाई अत्याचार गर्दा मेरा आँखाबाट आँसु आएका थिए। मेरा आँखा खुल्ला थिए। अब तपाईँ पनि आफ्नो आँखा खुलेर हेर्नुहोस् त। सरले आँखा खोल्दै भन्नुभयो, के गर्न खोजेकी तैँले हँ? मेरै घरमा आएर मलाई नै यस्तो गर्न खोज्ने? मैले चक्कु देखाउँदै भने, घर तेरो होला तर सबै कुरा मेरो हातमा छ, बुझिस्? मैले चाहेँ भने तँलाई अहिले नै मार्न सक्छु। त्यत्तिकैमा सरले आत्तिँदै भन्नुभयो, तिमी मेरो बहिनी जस्तो मान्छे, मैले तिमीलाई जानी नजानी धेरै पीडा दिएँ होला। बिन्ती छ बहिनी, मलाई माफ गरिदेऊ। अब मबाट यस्तो गल्ती कहिले हुने छैन। तिमीलाई थाहा छ नि, गल्ती मान्छेबाट नै हुन्छ र पहिलो गल्ती माफ दिनु पनि पर्छ। त्यसैले बिन्ती छ बहिनी, मलाई माफ गरिदेऊ। अबबाट म तिमीलाई कुनै हानि पुर्याउने छैन। म पापी हुँ। बिन्ती छ, मलाई एकपटकलाई माफ देऊ। अब म तिमीलाई दुःख दिन्न, बरु म तिम्रो खुट्टा ढोक्छु बहिनी, प्लिज मलाई छोडिदेऊ।
सरको कुरा पनि मलाई ठिक लाग्यो। सायद मेरो मन कमजोर भएर पनि होला कि सोच्न थालेँ, गल्ती मान्छेबाट हुन्छ अनि एकपटकको लागि माफी पनि दिनुपर्छ। अनि मनमा नै सोचेँ, सायद सरले मलाई नराम्रो गरे पनि मैले किन नराम्रो गर्ने, एकपटकको लागि सुध्रने मौका दिन्छु सरलाई। के थाहा सुध्रिनु पो हुन्छ कि। त्यसैले सरलाई फुकाइदिन लागेँ। तर त्यो बेला नै याद आयो सरले एउटा होइन दुईवटा गल्ती गर्नुभएको छ। पहिलो गल्ती मलाई बलात्कार गरेर अनि दोस्रो गल्ती मलाई बलात्कार गरेको भिडियो फेसबुकमा हालेर। त्यसैले म कसरी छोड्न सक्छु र? सायद डरले होला सरलाई रक्सीले छोडिसकेको थियो। अनि मैले मुस्कुराउँदै भने, सरी सर, म तपाईँलाई माफ गर्न सक्दिनँ। अब तपाईँ खुल्ला आँखाले हेर्नु, म के गर्छु भन्दै अघि ल्याएको चक्कु ग्यासमा तताएर तातो बनाएँ अनि एउटा बटुकामा धुलो, नुन र खोर्सानी राखेँ। सरकै अगाडि सुरुमा सरको ओठमा तातो चक्कु राखेर नुन खोर्सानी दलिदिएँ। त्यत्तिकैमा सरले भन्न थाल्नुभयो, आत्था पोल्यो, मलाई छोडिदेऊ, म तिमीले जे भन्छौ त्यही मान्छु, बिन्ती छ, मलाई छोडिदेऊ भन्दै रुन लाग्नुभयो। त्यत्तिकैमा मैले भने, मैले जे भने त्यही दिन सक्नुहुन्छ भने मलाई मेरो आमा दिन सक्नुहुन्छ? सक्दैनस् नि, अझै हेर्दै जा, म तँलाई के गर्छु भन्दै अझै उसको ओठमा चक्कुले काट्दै भन्न थाले, यही ओठ होइन तेरो, जुन ओठले जबरजस्ती मेरो ओठमा टोक्ने बाटो खोजेको थियो। मैले कति नाइ नाइ भन्दा पनि तैँले कति जबरजस्ती गरेको थिइस् भन्दै अझै नुन खोर्सानी दल्न थाले। सर झन् बेसरी आत्तिएर चिल्लाउन थाल्नु भएको थियो। सर चिल्लाउन थालेपछि बाहिर कसैले त्यो आवाज सुन्ला भनेर मैले हतार हतार गरेर सरको लिङ पनि काटिदिएँ र काटिएको ठाउँमा पनि नुन खोर्सानी दलिदिएँ अनि शरीरभरि तातो चक्कुले डामिदिएँ अनि भन्न थालेँ, पीडा कस्तो हुन्छ थाहा पाइस् होला नि होइन? सर केही बोल्न सकेको थिएन। फेरि मैले भने, हामीलाई पनि त सहन निकै गाह्रो हुन्छ नि यस्तो गर्दा, कहिले सोच्यौ तिमीहरूले? हामी त खेलाउन लाग्छ है तिमीहरूलाई। बिचरो सर तातो र पिरोले एकदम धेरै आँतिएको थियो, हडबडाएको थियो, भन्दै थियो नाइ मलाई छोडिदेऊ भनेर कराउँदै थियो। त्यत्तिकैमा मैले सोचेँ, बलात्कारीलाई फाँसी होस् भन्छन्, तर यसलाई फाँसी होइन, गाउँको चौतारीमा लगेर नाङ्गै झुन्ड्याइदिन्छु। अनि फेरि सोचेँ, अब गाउँमा त यसै पनि मेरो इज्जत छैन, म गाउँघर छोडेर जानु परि नै हाल्छ। फेरि यसले मुख खोल्यो भने म पनि फस्छु, एकपटक त बदनाम भएँ, अब जिन्दगी बिगार्दिनँ, बरु यसको घर नै आगो लगाइदिन्छु, यो पनि जलेर नष्ट हुन्छ अनि मेरो रिस पनि। मेरो कुरा सुनेर सर झन आतियो अनि मैले उसको घरमा भएको केही पैसाहरू निकालेँ अनि घरको सिलिन्डर खुल्ला छोडिदिएँ। केही समयपछि बाहिर निस्किएर एउटा सलाई कोरेर सरको घरमा फ्याँकिदिएँ। हेर्दा हेर्दै त्यो घर मेरो आँखा अगाडि ध्वस्त भयो अनि सर पनि, साथै मेरो रिस पनि। अब गाउँमा जाउँ भने पनि कुन मुख लिएर जाउँ, मलाई राम्रो सोच्ने कोही पनि थिएन। बाबालाई सम्झेर जाउँ भने बाबाले पनि अब मलाई आफ्नो सोच्नुहुन्न थियो। भाइको नजरमा पनि म नराम्रो बनिसकेको थिएँ। समाजको मान्छेहरूले पनि मलाई अब कहाँ राम्रो सोच्नुहुन्थ्यो र? घर गएर अब बाबा र भाइको अलिकति बाँकी रहेको इज्जत पनि म नराम्रो हुन दिन्न थिएँ। त्यसैले मैले घर नजाने निर्णय गरेँ, किनकि म घर जाँदा भोलि समाजले मेरो बाबालाई एउटा बेस्या पालेको भन्दा बाबाको शिर झुकेको म हेर्न चाहन्नथेँ। अब म दोधारमा परेँ, कहाँ जाउँ भनेर। मेरो जाने ठाउँ पनि त कतै थिएन। मन दोधारमा पारेर सरको जलेको घरभन्दा अलि ओरापट्टि बसिरहेको थिएँ। सरको घरबाट निकालेको पैसा हेरेँ 15,000 रुपियाँ रहेछ। अब मैले घरभन्दा धेरै टाढा काठमाडौँ सहर जाने निर्णय गरेँ। तर रातको 1 बजेको थियो। मेरो घरबाट काठमाडौँ जानको लागि राति गाडी पाइँदैन थियो। त्यसैले राति कहाँ जाने मलाई थाहा थिएन। केटी मान्छे, मेरो एकपटक इज्जत लुटिएको थियो, तर पनि म भित्रको आत्मा मरेको थिएन। डर मान्दै मान्दै घरभन्दा तलको चौतारीमा गएर सलले मुख छोप्दै बसेँ। चराले आवाज निकाल्दा पनि डरले मेरो सातो जाने गर्थ्यो। बल्ल बल्ल डराइ डराइ उज्यालो भयो। उज्यालो भएपछि मेलापातमा जानेहरूको आवाज जावत हुन थाल्यो अनि म पनि मुख छोपेर बस आउने पर्खाइमा बसिरहेँ। करिब 7 बजेतिर बस आयो अनि बसमा चढेर लागेँ काठमाडौँतिर। जिन्दगीमा पहिलो पटक काठमाडौँ आउँदै थिएँ, त्यो पनि बाध्यतामा। बसमा आनन्दले बस्दा पनि किन किन मनमा एकदम धेरै बेचैनी थियो, किनकि काठमाडौँमा मेरो कोही थिएन अनि जाने ठाउँ पनि कतै थिएन। मैले कतै चिनेको पनि थिएन। कहाँ जाने, के खाने मलाई केही थाहा थिएन। बाटोभरि मनमा कुरा खेलाउँदै म काठमाडौँ पुगेँ।
बसले मलाई काठमाडौँको बस पार्कमा ल्याएर झारिदियो अनि म त्यहीँको एउटा डिलमा बसेर काठमाडौँको रमिता हेर्न थालेँ। यति ठुलो सहर, यति ठुलो घरहरू अनि यति धेरै मान्छेहरूको भिड मैले आजसम्म देखेको थिएन। म एकछिन अचम्ममा परेर काठमाडौँ सहरलाई निहालेर हेर्न थालेँ। त्यो दृश्य हेरेर मेरो मनको कयौँ पीडाहरू मैले सजिलै भुल्न थालेँ। बिस्तारै दिन ढल्दै गयो अनि रात पर्न थाल्यो। रात परेसँगै अब मलाई डर पनि लाग्न थाल्यो। कता जाने होला, के खाने होला भनेर मनमा बेचैनी थियो। खल्तीमा पैसा त थियो तर मनमा हिम्मत र आँट थिएन। बाटो काट्न पनि सजिलो थिएन। गाडीको भिड कम भएपछि बाटो काट्छु भनेर बसेँ। तर काठमाडौँमा गाडीको ताती कहिले नसकिने रहेछ। हेर्दा हेर्दै बेलुकाको 10 बज्यो। अब बिस्तारै बस पार्कतिरका घरहरूको ढोका बन्द हुन थाले। रोकिँदै चल्दै गर्ने गाडी, लोकल बस पनि बिस्तारै आउन छाडे। अब बिस्तारै सडकमा भुस्या कुकुरहरूको आवाज आएको महसुस हुन थाल्यो। मलाई डर लाग्न थाल्यो अनि म छिटो छिटो हिँडेर एउटा पुलमाथि गएर बसेँ। सायद त्यो ठाउँको नाम मलाई थाहा भएन तर त्यसको दायाँपट्टि धराहरा थियो अनि अगाडि नेपाल टेलिकम भनेर लेखिएको ठुलो घर थियो अनि बायाँपट्टि ठुलो चौर थियो। तलबाट गाडीहरू धेरै गुडिरहेका थिए। मलाई भने एकदम धेरै डर लागिरहेको थियो। त्यत्तिकैमा मेरो नजिक एउटा केटा आयो र भन्यो, जाने हो 500 रुपैयाँ। म त गाउँबाट आएको सोझी केटी, मलाई के थाहा त्यो 500 रुपैयाँ भित्रको कहानी। मैले त सोचेँ सायद 500 रुपैयाँ दिएपछि मलाई कुनै होटलमा लगेर राखिदिन्छ होला। त्यसैले मैले हुन्छ भन्दै उसको साथमा होटलमा आएँ। होटलमा ल्याएर उसले मलाई टन्न खाना खुवाइदियो अनि कोठामा लिएर गयो। कोठामा लगेर ढोका लगाउँदै बत्ती बन्द गर्यो अनि मेरो गालामा सुमसुम्याउन थाल्यो। मैले आफ्नो गालाबाट उसको हात हटाउँदै भने, के गर्न लाग्नु भएको यस्तो? मलाई यो सब मन पर्दैन। उसले हाँस्दै भन्यो, मैले जाने हो भन्दा तिमीले नै त 500 मा हुन्छ भनेको होइन र फेरि किन नाइ? मैले मनमा नै सोचेँ अनि बुझे पनि कस्तो बजार हो यस्तो। नारीको शरीर र अस्तित्व पनि पैसामा बिकाउने। अब मेरो मनमा अनेक कुरा खेल्न थाले। मलाई जसरी पनि उसको हातबाट उम्कन थियो। त्यसैले मैले मुस्कुराउँदै भने, मेरो पहिलो पटक हो, म पानी खाएर आउँछु है भन्दै तल झरेर पानी खाएँ। अब बाहिर जान पनि सबै ठाउँ बन्द थिए अनि त्यो कोठामा जान पनि भोकाएको बुवासो मेरो पर्खाइमा थियो। म दोधारमा थिएँ, के गरौँ के नगरौँ। म दोधारमा परेँ। त्यसैले मैले सोचेँ अब म कोठामा नै जान्छु अनि उसले भनेअनुसार नै काम गर्छु, किनकि यो बाहेक मसँग अरू उपाय पनि थिएन। अनि फेरि सोचेँ आखिर किन हामी महिला मात्र कमजोर हुने? हामी जति कमजोर हुन्छौँ त्यति नै पुरुषहरूले हामीलाई हेप्छन्। यस्तै कुरा सोच्दै म चुपचाप कोठामा पुगेँ। त्यो मान्छे आफ्नो सबै कपडा खोलेर बसेको रहेछ। उसलाई देख्ने बित्तिकै मलाई लाज लाग्यो अनि हत्तपत्त बत्ती निभाउँदै भने, मलाई लाज लाग्छ, म सबै कुरा बत्ती निभाएरै गर्छु है। उसले हुन्छ भन्यो अनि म बत्ती निभाएर उसको नजिक गएँ। उसले मेरो शरीर सुमसुम्याउन थाल्यो। बिस्तारै मेरो कपडा खोल्न थाल्यो। मलाई किन सरको याद आउँदै थियो। सरले पनि मलाई यस्तै त गर्नुभएको थियो नि जस्तो लाग्दै थियो। अनि हत्तपत्त उसको शरीरबाट आफ्नो हात हटाएँ अनि सिधै उसको ओठमा ओठ जुदाएर चुम्बन गर्न थालेँ। ऊ लट्ठै भएर आँखा चिम्म गर्यो अनि बिस्तारै उसको हातमा आफ्नो हात खप्टाएँ अनि आफ्नो सल निकालेर उसको हातमा बानिदिएँ। दुवै हात बानिदिएर बत्ती बालेँ अनि उसको मोबाइल निकाल्दै भिडियो अन गरेर उसैलाई भने, अबदेखि कुनै पनि अबला नारीको मौकाको फाइदा उठाउँदिन भन्, नत्र भने तँलाई यही मारिदिन्छु। म गाउँबाट पनि मान्छे मारेर आएको हुँ। मेरो कुराले त्यो मान्छे अलिकति डरायो अनि हात जोड्दै भन्यो, यसमा मेरो के दोष छ र? तिमीले नै त हुन्छ भनेर म आएको हो नि। मलाई के थाहा तिमी हिम्मतवाली केटी हौ भनेर। मैले रिसाउँदै भने, सबै केटीहरूले बेस्या बनेका हुँदैनन्। पैसा छ भन्दैमा पैसाले नारीको इज्जत फुकाल्दै हिँड्न त भएन नि। बैंसले त्यति नै उन्माद भएको छस् भने बिहे गर अनि पैसाको त्यति धेरै घमण्ड छ भने बेस्याहरूको लागि एउटा आश्रम खोलिदे, ताकि कुनै पनि बेस्याले आफ्नो परिवार चलाउन र आफ्नो सपना पूरा गर्नलाई शरीर बेच्न नपरोस्। मेरो कुराले सायद उसलाई अलिकति चस्का परेछ क्यारे अनि माफ माग्दै भन्न थाल्यो, मलाई फुकाइदेऊ, म तिमीले जे भन्छौ त्यही मान्छु। अनि उसले बोलेको भिडियोलाई रेकर्ड गरेर भने, अब मलाई 10,000 दे, नत्र तेरो भिडियो म सोसल मिडियामा हालिदिन्छु। त्यति भनेपछि उसले चुपचाप 10,000 रुपैयाँ निकालेर दियो अनि अर्को कोठामा सुत्न गयो। ऊ कोठामा गएपछि म पनि त्यही खाटमा पल्टिएँ अनि मनमा नै सोच्न थालेँ, रहरले कुनै पनि केटी बेस्या बनेका हुँदैनन्। कोही चाहिँ पैसावालाहरू मात्रै हुनको लागि रहरले बेस्या बन्ने हुन्। तर यो धन्दामा प्राय गरिब मान्छे नै धेरै देखिन्छन्।
कतिपय मान्छेहरू त कलेज पढ्ने पनि छन्, कतिपय कोठा भाडा तिर्न अनि कतिपय आफ्नो सपना पूरा गर्न नसकेर पनि यस्तो बाटो रोज्दैछन्। अब म तिनीहरूको लागि केही गर्न चाहन्छु। अब म जस्तै गरिब अनि जसले बाध्यतामा शरीर बेच्छन् तिनीहरूको एउटा सङ्गठन बनाउँछु। अनि जति पनि मान्छेहरूले एउटा नारीलाई बेस्या सम्झेर कपडा खोल्न आउँछन् तिनीहरूलाई ब्ल्याकमेल गरेर यसरी नै पैसा जम्मा गर्छु अनि एउटा बेस्या बन्न बाध्य भएका नारीहरूको लागि आश्रम खोल्छु, जहाँ सबै नारीहरूले काम पाउनेछन् अनि बाँच्नकै लागि मजबुरीमा शरीर बेच्नु पर्ने छैन। मनमा यस्तै कुरा खेलाउँदा खेलाउँदै म खाटमा पल्टिरहेँ। खाटमा पल्टिएपछि म कति बेला निदाउन पुगेँ म आफैलाई थाहा भएन। भोलिपल्ट बिहानै उठेँ अनि होटलमा गएर खाना खाएँ अनि बस्नको लागि कोठा खोज्नतिर लागेँ। राम्रै खालको कोठा पनि भेटाएँ अनि सबै सामानहरू पनि किनेँ। अब मलाई जसरी पनि बाध्यतामा बेस्या बनेकाहरूका लागि रोजगार दिन थियो, तर सबैभन्दा पहिलो मैले एउटा बेस्या सङ्गठन बनाउने निर्णय गरेँ, जुन बेस्या सङ्गठनबाट चाहिँ रहरले बेस्यासँग सुत्न आउनेहरूसँग पैसा मागेर बेस्याहरूको लागि एउटा काम उपलब्ध गराउन सकौँ। त्यसैले म दिनभरि यही कुरालाई कसरी अगाडि बढाउने भनेर सोचिरहेँ। अनि रात परेपछि बाहिर निस्केँ अनि पार्कतिर जान थालेँ। त्यहाँ त थरीथरीका केटीहरू केटाहरूलाई पो बोलाउने रहेछन्। म छक्क परेँ। त्यहाँ 17 वर्षदेखि 40 वर्षसम्मका केटीहरू थिए। काठमाडौँमा त यो सब व्यवसाय नै भइसकेको रहेछ। त्यसैले होला केटाकेटी दुवैजना एकदम फस्टाएका थिए यो व्यवसायमा। त्यत्तिकैमा म नजिकै गएर एउटा आन्टीलाई सोधेँ, यहाँ किन बस्नु भएको? 5-6 भन्दै उहाँले मलाई झर्किँदै जवाफ दिनुभयो, बेला नको बेला धन्दा डिस्टर्ब गर्न नआइज है बेस्या। उहाँको कुराले मनै चसक्क भयो मेरो, किनकि मैले त उनीहरूकै उद्धारको लागि भन्न लागेको थिएँ। अनि फेरि सोधेँ, हेर्नुहोस् मैले तपाईँहरू जस्तो नारीको लागि एउटा काम लिएर आएको छु। तपाईँहरूलाई शरीर बेच्न जरुरी छैन, हिँड्नुहोस् मसँग। तर उहाँले मलाई भन्नुभयो, तँ यहाँबाट गइहाल त, मलाई शरीर बेच्न नै ठिक लाग्छ। आज आएर थाहा भयो कि मान्छेहरूलाई राम्रो कुरा पच्दो रहेनछ। 2-3 जना त्यहाँ बसेका केटीहरूलाई भने, तर कसैले पनि मेरो कुरा सुन्न मानेनन्। अनि म निराश भएर पुलमाथि गएर बसिरहेँ। त्यत्तिकैमा एउटा दिदी मेरो नजिक आएर भन्नुभयो, के भो नानी, ग्राहक पाइनौ कि क्या हो? मैले मुस्कुराउँदै भने, म यौनकर्मी होइन दिदी। अनि तपाईँ त भर्खरको हुनुहुन्छ, आफ्नो शरीर बेच्न लाज लाग्दैन? उहाँले भन्नुभयो, कसलाई रहर हो र नानी शरीर बेच्ने? पर्सि कलेजमा फी बुझाउनु छ, पैसा पनि छैन। रहर त कसलाई हो र शरीर बेच्ने? तर पनि गाह्रो छ नि। बाहिर काम गर्दा पनि सबैले गिद्धे नजर लगाउँछन्। मैले भने, किन र, तपाईँलाई कसले के गर्यो? उहाँले भन्नुभयो, धेरै लामो कहानी छ नानी, भनेर सकिँदैन, पछि कुरा गर्छु है, मलाई हतार भएको छ भन्दै दिदी जान लाग्नुभयो। त्यत्तिकैमा मैले दिदीको हात समाउँदै भने, नाइ दिदी एकछिन रुक्नु, म दिन्छु तपाईँको कलेजको फी, तपाईँ मसँग हिँड्नु, तपाईँ र म एउटा नयाँ कामको सुरु गरौँ। उहाँले झड्कालेर मेरो हातबाट उहाँको हात छुटाउँदै भन्नुभयो, नचिनेको मान्छेसँग म कसरी जाउँ? मलाई त डर लाग्छ। आजभन्दा 1 महिना अगाडि एउटा केटीले यसै गरी जाउँ भनेर मलाई बेस्यालयमा लगेकी थिए। त्यो दिनदेखि केटीको भर लाग्न छोड्यो। मैले मुस्कुराउँदै भने, दिदी म पनि आफ्नै शिक्षकबाट बलात्कार भएकी केटी हुँ, मलाई थाहा छ कस्तो हुन्छ आफ्नोले पीडा दिँदा। तर मेरो विश्वास गर्नु, म तपाईँलाई हानि पुर्याउँदिनँ। बस म यति चाहन्छु कि हामी जति पनि समाजले बेस्या बनाएका नारी छौँ तिनीहरू मिलेर एउटा नयाँ काम गरौँ, जहाँ बाध्यतामा शरीर बेच्नेहरूले काम गर्न सकुन् अनि आफ्नो अस्तित्व बेचेर पैसा कमाउन नपरोस्। दिदीले भन्नुभयो, के भन्न खोजेको? मैले कुरा बुझिनँ। अनि मैले भने, दिदी हामीले अब पैसाको घमण्ड देखाएर हाम्रो शरीरको कपडा खोल्न आउनेसँग पैसा माग्नुपर्छ, यानि कि पैसा खोल्नुपर्छ। अनि त्यही पैसा उठाएर हामीले एउटा सानो श्रमलय खोलौँ अनि त्यहाँ नयाँ कामको सुरुवात गरौँ अनि बाध्यतामा बेस्या बनेका नारीहरूलाई त्यहाँ काम दिउँ, ताकि आफ्नो भोको पेट भर्नको लागि कुनै पनि नारीले बेस्या बनेर आफ्नो शरीर बेच्न नपरोस्। कतिसँग सल्लाह गरेँ तर कसैले साथ दिएन दिदी। मेरो कुरा सुनेर दिदीले भन्नुभयो, तिम्रो कुरा पनि सही लाग्यो मलाई, जाउँ हिँड कोठामा, बाँकी कुरा उतै गएर गरौँला। दिदीलाई कोठामा लिएर गएँ अनि भने, अब सुनाउनुहोस् दिदी, तपाईँ यहाँ कसरी? दिदीले आँखाभरि आँसु बनाउँदै भन्नुभयो,
मेरो नाम मनिता हो। मेरो घर नुवाकोट अनि मेरो घरमा बाबा आमा र म मात्र थियौँ। म गाउँकै स्कुलमा कक्षा 10मा पढ्थेँ। पढ्न पनि एकदम धेरै जान्ने थिएँ। सबैजनाले कति धेरै माया गर्थे। सरहरूले पनि मलाई एकदम धेरै माया गर्नुहुन्थ्यो। एकदम धेरै खुसी थिएँ म, किनकि घरको एउटी छोरी, जे भने पनि पुर्याइदिनुहुन्थ्यो सबैले। धेरै ठुलो रहर र सपना त थिएन मेरो, तर पनि आफूलाई एकदम धेरै भाग्यमानी ठान्थेँ म। कहिल्यै दुखी हुँदैनथे, सधैँ खुसी हुन्थे। तर मेरो खुसी धेरै टिक्न सकेन। साउनको महिना थियो, जताततै पानी परेको थियो। मम्मी त्यो दिन मामा घर जानु भएको थियो। स्कुल पनि 1 महिनाको लागि बिदा भएको थियो। गर्मी एकदम धेरै बढेको थियो। बाहिर पानी परेकोले बाहिर जान पनि सम्भव थिएन। त्यसैले म झ्याल खोलेर आफ्नै कोठामा पल्टिरहेको थिएँ। बाहिरबाट हावा चलिरहेको थियो। चिसो हावासँग हराएर म कति बेला निदाउन पुगेँ, म आफैलाई थाहा भएन। घरमा हुँदा दिउँसै के ढोका लगाउनु भनेर ढोका खुल्लै राखेर सुतेको थिएँ। अघिल्लो दिन वन गएर घाँस दाउरा गरेर आएको थकाइले पनि होला मलाई एकदम मिठो निन्द्रा लागिरहेको थियो। त्यसैले म निदाउन पुगेछु। एकैछिनमा निन्द्रामा नै कता कता मेरो पेटमा चिसो भएको महसुस भयो। सुरुमा त सपना जस्तै लाग्यो, तर निकै चिसो माथितिर सर्दै गएपछि मैले आफ्नो हात पेटमा लगेँ अनि म एक्कासै बिउजेँ, किनकि मेरो पेटमा त अरू कसैको हात थियो। अनि हत्तपत्त त्यो हातलाई हटाउन खोजेँ, तर सकिनँ, किनकि त्यो हात त सरेर मेरो छातीसम्म पुगेको थियो। बाहिर हेर्न खोजेँ, पर्दा लागेको रहेछ, ढोका पनि लागेको थियो, झ्याल पनि लगाएको थियो। मेरो आवाज अब कसैले सुन्दैनथ्यो। त्यत्तिकैमा त्यो मान्छे मेरो कम्मरनिर बस्यो अनि आफ्नो दुवै हातले मेरो हातमा समाएर थिच्यो। मेरो अनुहारमा चुम्बन गर्न थाल्यो। मैले यताउति गरेर आफ्नो मुन्टो घुमाउन थालेँ, तर उसको बलमा म कहाँ लाग्न सक्थेँ र? म माथि के हुँदै थियो म आफैलाई थाहा थिएन। यो सपना हो कि विपना, म आफैलाई थाहा थिएन। मलाई एकदम धेरै डर लाग्दै थियो अनि त्यो मान्छेको अनुहार हेर्ने हिम्मत पनि थिएन मसँग। तर मलाई यो सब कुरा सबै सपना भइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। तर विपनाको कुरा कहाँ सपनामा सीमित हुन्थ्यो र? उसले आफ्नो शरीरले मलाई थिचेको थियो अनि आफ्नो ओठहरू मेरो अनुहारभरि घुमाउँदै थियो। उसको शक्तिमा मेरो केही लागेन अनि म आँखाभरि आँसु बनाएर उसको चोट सहन बाध्य भएँ। उसले मेरो एउटा हात मेरै जिउले चेपिदियो अनि अर्को हातले मेरो हात समाएर एउटा हातले मेरो शरीरको कपडा खोलिदिन थाल्यो। आफ्नो हातलाई मेरो कलिला छातीमा सलबलाउन थाल्यो। डरले मेरो शरीर पुरै कापिरहेको थियो। नाइ नाइ भन्दै आँखाबाट बरबर आँसु झार्दै थिएँ। जति जति उसले आफ्नो हातले मेरो छातीमा रगड्थ्यो, उति उति म डरले बचाऊ बचाऊ भनेर कराउन थालेँ। मैले आवाज निकालेपछि उसले मेरो ओठलाई टोकिदियो। मेरो ओठ चराएर म झन आतिन थालेँ। म जबरजस्ती ऊबाट आफूलाई छुट्टिन यताउति टाउको घुमाउँदा उसको दारीहरूले मेरो सबै अनुहारहरू चिथोरिरहेको थियो। त्यत्तिकैमा उसले मेरो सबै कपडा खोलिदियो अनि आफ्नो पनि कपडा खोलेर म माथि अत्याचार गर्न लाग्यो। म पीडा सहन नसकेर बेसरी रुन थालेँ। मेरा ओठहरू सबै पोलेका थिए। मेरा कलिला छातीमा उसले आफ्नो नङ गाडेर रगत आएको थियो, पोलेको थियो। मेरो कम्मरभन्दा तलको भागहरू एकदम धेरै दुखेको महसुस हुँदै थियो। खै किन मलाई म जिउँदो पनि रहन्न होला भन्ने महसुस भएको थियो। मेरा हातहरू अब चल्न पनि छोडिसकेको थियो। जताततै घाउ नै घाउ र चिथोरिएका डोबहरू बसेको महसुस हुँदै थियो। तैपनि मैले आफ्नो आँखा खोलेकी थिइनँ। ऊ मेरो शरीरमाथि धेरै बेर बस्यो। एक त उसले मलाई पेलिरहेको थियो, अर्को त उसले मलाई शारीरिक सम्पर्क गरेर धेरै गाह्रो भएको थियो। म सहन नसक्ने भएको थिएँ। मेरो हालत झन झन खराब हुँदै थियो। म सहन नसकेर नाइ छोड्दै भन्दै आतिन थालेँ, किनकि जब जब त्यो म माथि चढेर आफ्नो सुख पुरा गर्दै थियो तब मेरो सास बेसरी अड्केको महसुस हुँदै थियो अनि कम्मरको पीडा मुटुमा आएर ठोकिन्थ्यो। म सहन नसक्ने भइसकेको थिएँ। चुपचाप जिउँदो लास जसरी सबै कुराहरू सहेर बसिरहेँ। उसले दिएको सबै चोट सहिरहेँ। करिब 1 घन्टापछि ऊ मेरो शरीरबाट हट्यो अनि को होला ऊ भनेर आफ्नो आँखा खोल्न खोजे, तर मेरो आँखा खोल्न सक्ने हिम्मत पनि थिएन ममा। मुख सुकेर कसैले 1 थोपा पानी दिए पनि खान्थे जस्तो भएको थियो। ओठ चराएर बेसरी दुखेको थियो। आफ्नो हातले ओठलाई छाम्न खोजे, तर मेरा हातहरू पनि उठाउन सकिनँ मैले। बल्ल बल्ल बिस्तारै आफ्नो हातहरूलाई उठाएर छातीमा पुर्याएँ। मेरो हातले छातीमा छुन नपाउँदै बेसरी चस्किएर दुखाइ मुटुमा पुग्यो।
किनकि मेरो छातीभरि नङले चिथोरिएका डोबहरू सुनिएर छुन नमिल्ने भएको थियो। बल्ल बल्ल बिस्तारै आँखा खोलेर त्यो मान्छेलाई हेरेँ। जब त्यो मान्छेलाई देखेँ तब म जिउँदै लास बने, किनकि त्यो मान्छे अरू कोही नभएर मेरो बाबा हुनुहुन्थ्यो। छ्या, आफ्नै बाबाले मलाई बलात्कार गरेको भनेर म डाँको छोडेर रुन थालेँ। सायद पराईले बलात्कार गरेको भए बरु सहन सजिलो हुन्थ्यो होला, तर मलाई त आफ्नै बाउले, हिजोसम्म लक्ष्मी भनेर खुट्टा ढोग्ने बाउले आज खुट्टा चढाएर मलाई बलात्कार गर्यो। आँखाबाट आँसु झार्ने हिम्मत पनि थिएन। बाउ केही नबोली बाहिर निस्कियो। मलाई भने जिउँदो लास भएको महसुस हुँदै थियो, अनि केही नबोली चुपचाप आँखाबाट आँसु बगाउँदै एकहोरो बाहिर हेरेर सुतिरहेँ। म यति कमजोर भएको थिएँ कि उठेर आफ्नो कपडाले शरीर समेत छोप्न नसक्ने भएको थिएँ। धेरै बेर रोएँ, कराएँ, आखिर मलाई बुझ्ने को नै थिएन घरमा। बल्ल बल्ल उठेँ अनि आफ्नो छरिएर बसेका कपडाहरूलाई मिलाएर आफ्नो नाङ्गो शरीरलाई ढाकेँ। वर्षा झन झन ठुलो हुन थाल्यो। आकाशबाट एकदम धेरै ठुलो झरी पर्दै थियो, साथै गडाङगुडुङ पनि गरिरहेको थियो। म भने चुपचाप लागेर बसिरहेँ। शरीरभरिका घाउहरूले मलाई एकदम धेरै पोल्दै थियो। ओठहरू सुन्निएर बोल्नै नमिल्ने भएको थियो। मलाई एकदम धेरै भोक पनि लागिरहेको थियो। त्यसैले बिस्तारै खाटबाट भुइँमा झरेँ। तर मेरो खुट्टा सार्नै भइरहेको थिएन। मलाई दुखेर हिँड्नै पनि नसक्ने भएको थिएँ। बल्ल तल्ल भित्तालाई समाउँदै समाउँदै भान्सामा पुगेँ अनि एउटा बटुकोमा खाना हालेँ अनि मुस्न खोजेँ। मेरा हातका औँलाहरू सबै दुखेको थियो। मेरो जोड्नीहरू सबै दुखेकोले बसेर खान पनि सकिनँ। अनि बल्ल तल्ल थोरै खाना मुखमा लगेँ। तरकारीको पिरोले मेरो ओठ झन पोल्न थाल्यो। अनि खानालाई त्यसै छोडेर कोठामा आएर भित्ताको ऐनालाई हेरेँ। आफ्नो अनुहार देखेर म आफै डराएँ। अनुहारभरि घाउ थियो अनि आफ्नो ऐनामा देखिएको अनुहारलाई ऐनामा नै स्पर्श गर्दै म रुन थालेँ। घरमा पनि असुरक्षित भएपछि नारी बाहिरी दुनियाँको कसरी विश्वास गर्ने? हे भगवान्, जे मेरो साथमा भएको छ त्यो मेरो शत्रुको साथमा पनि नहोस्, किनकि धेरै गाह्रो हुन्छ मृत्युको मुखमा पुगेर फेरि फर्केर आउन। मलाई मेरो पीडा आमालाई सुनाउनु थियो, त्यसैले रुँदै रुँदै आमा आउने पर्खाइमा बाटोमा नै हिँड्दै बस्न थालेँ। आँखाभरि आँसु बनाएर म आमा आउने पर्खाइमा बसेँ। बस्दा बस्दा रात भयो, तर आमा आउनु भएन अनि निराश भएर बसिरहेँ। बेलुका 8 बजेतिर आमा आउनुभयो अनि आमा आउने बित्तिकै म हतारिएर आमाको काखमा टाँसिएर रुँदै भन्न थालेँ, आमा, मलाई बाबाले जबरजस्ती गर्नुभयो। मलाई आशा थियो कि मलाई आमाले साथ दिनुहुन्छ, आमाले मेरो कुरामा विश्वास गर्नुहुन्छ, तर म गलत रहेछु। आमाले उल्टै मलाई गालामा हान्दै भन्नुभयो, आफ्नो बाबामाथि यस्तो आरोप लाउन तँलाई लाज लाग्दैन? मैले आफ्नो अनुहार र शरीरभरिको घाउलाई देखाउँदै भन्न थालेँ, ल हेर्नु न, नपत्याए। म चुप लागेर सुतिरहेको थिएँ। पानी परेको थियो, त्यही मौका पारेर बाबाले मलाई जबरजस्ती गर्नुभयो। आमाले उल्टै मेरो कपालमा समाउँदै भन्नुभयो, कसले गर्यो तँलाई अनि अहिले दोष बाउलाई लाउँछस्? तेरो बाउ कस्तो मान्छे हो मलाई राम्रोसँग थाहा छ। आमाको यस्तो कुरा सुनेर बाबा कुनामा बसेर मुसु मुसु हाँसिरहनु भएको थियो। आमाले पनि मलाई नबुझेको देखेर म जीवित रहनुको कुनै अर्थ लागेन अनि आमाको अगाडि नै नाम्लो लिएर घरमा नै मर्न खोजेँ, किनकि मलाई सायद बाबाले बलात्कार गर्दा पनि त्यति पीडा भएको थिएन होला जति पीडा आमाले मलाई नबुझ्दा भएको थियो। मर्न खोज्दा आमाले फेरि भन्नुभयो, किन मर्न खोज्दैछस्? समाजको मान्छेले बेस्या कुन्तीसँग सुतेर आई अनि मरी भन्छन्, बरु घर छोडेर जा, मरेर हाम्रो अलिकति भएको इज्जत पनि नफ्याँकिदे। आमाको यस्तो कुरा सुनेर म आफूभित्र आफै मरेँ। घर बस्न पनि मन लागेन अनि जसोतसो कपडा पोको पारेर म घरबाट निस्किएँ। घरबाट निस्कने बेला आकाशबाट ठुलो पानी परेको थियो। पानीमा भिज्दै भिज्दै म तल बस स्टपसम्म आइपुगेँ। अँधेरी रात भएकोले बस पाउने कुनै छाँट नै थिएन, तर काठमाडौँ जानकै लागि भनेर एउटा अर्कै गाडी आएको रहेछ। पानीले भिजेर मेरो सबै कपडा शरीरमा नै टाँसिएको थियो, साथै मेरो अनुहारभरि घाउ नै घाउ थियो। त्यो गाडीमा भएको मान्छेको नजर मेरो शरीरतिर नै थियो। म आफ्नो कपडाहरूले शरीर ढाक्ने कोसिस गर्थेँ, तर सक्दैनथेँ। सबैजनाले मलाई बचाउनुको साटो, पानीमा किन भिजेको भन्नुको साटो उल्टै आँखा लगाउँदा म एकदम धेरै आँतिएको थिएँ। अनि सायद रात परेको भएर होला सबैको नजर अलि बढी नै परेको थियो म माथि।
त्यत्तिकैमा त्यही गाडीमा भएको एकजना दिदीले मलाई पछ्यौरी दिँदै भन्नुभयो, लाउ नानी आफ्नो शरीर छोप, नत्र यी भोकाएर बसेका स्यालहरूले जति बेला पनि आक्रमण गर्न सक्छन् तिमी माथि। त्यो दिदीको कुरा सुनेर म एकदम खुसी भएँ, किनकि कोही त रहेछ मलाई पनि राम्रो सोच्ने। अनि म मनमा नै खुसी हुँदै त्यो दिदीसँग परिचय गर्न थालेँ अनि सबै कुराहरू सोध्न थालेँ। त्यत्तिकैमा हामी बीच धेरै कुराकानी भयो। मैले घर छोडेर आएको अनि घरमा भएको सबै कुरा सुनाएँ। दिदीले पनि मलाई आफ्नो सबै कुरा सुनाउनु भयो अनि सँगै काठमाडौँमा एउटै काम गर्ने भनेर मलाई हौसला पनि दिनुभयो। दिदीको कुराले म एकदम धेरै खुसी थिएँ, किनकि मैले एउटा साथ अनि हौसला दिने मान्छे पाएको थिएँ। दिदीसँग कुरा गर्दा गर्दै हामी कति बेला काठमाडौँ आइपुग्यौँ मलाई थाहा नै भएन। काठमाडौँ आइपुग्दा करिब बेलुकाको 10 बजेको थियो होला। गाडीबाट ओर्लेर हामी सरासर दिदीको घरतिर लाग्यौँ। दिदीको घर देखेर म छक्क परेँ, किनकि त्यहाँ केटी नै केटी मात्र थिए। केटी नै केटीको भिड देखेर म अचम्ममा परेँ। दिदीलाई देखेर सबैले दिदीलाई नमस्कार गर्दै थिए अनि म छक्क पर्दै हातमा आफ्नो कपडा पोको पारेर दिदीको पछि पछि लागेँ। केही बेरमा दिदीले मलाई एउटा कोठा देखाउँदै भन्नुभयो, जाऊ कोठामा अनि कपडा फेरेर बाहिर आऊ, भोक लागेको होला, खाना खानुपर्छ। आजबाट तिमी यहाँ बस अनि यो कोठा तिम्रै हो, तिमी जस्ता धेरै दिदी बहिनी छन् यहाँ। दिदीले जे भने पनि म हुन्छ भन्थेँ, किनकि अन्त जाने मेरो ठाउँ पनि थिएन। त्यसैले दिदीले भनेको सबै कुरालाई मानेर म खाना खान गएँ। खाना खाएर आएँ, कोठामा पल्टिएँ, किनकि मलाई एकदम धेरै निद लागेको थियो। दिउँसोको थकाइ अनि निको नभएको आलो घाउहरूले पोल्दै थिए, त्यसैले म सुत्न लागेँ। त्यत्तिकैमा कसैले मेरो ढोका ढकढक गर्यो। सायद दिदी आउनु भएको होला भन्दै मैले ढोका खोलेँ, तर त्यहाँ एउटा अन्जान केटा मान्छे पो थियो। उसले सोध्यो, तिमी मनिता हौ? मैले भने, हो, किन र? उसले मेरो प्रश्नको जवाफ नै नदिई ढोका लगायो अनि सिधै मलाई खाटमाथि लडाएर मेरो अङ्गहरू मुसार्न थाल्यो। म चिच्याउन थालेँ अनि उसको हात टोकिदिएर हत्तपत्त बाहिर निस्केर दिदीको छेउमा गएँ। म त एउटा 16 वर्षको कलिलो केटी, मलाई के थाहा यहाँ कसैको विश्वास गर्न हुन्न भनेर। रुँदै दिदीको हात समाएर भने, हेर्नु न दिदी, त्यो मान्छेले मलाई जबरजस्ती गर्न खोज्दैछ। दिदीले आफ्नो हातबाट मेरो हात छुटाउँदै भन्न थाल्नुभयो, मैले नै गर्न लगाएको हुँ। यो शब्द सुनेर म छाँगाबाट खसेजस्तै भएँ अनि रुँदै भन्न थालेँ, आखिर म माथि मात्रै किन पीडा? दिदीले मेरो आँसु पुस्दै भन्नुभयो, नानी, तिमी जुन सहरमा छौ त्यो काठमाडौँ सहर हो अनि तिमी जुन घरमा छौ त्यो वेश्यालय हो। यहाँ सितैमा केही पाइँदैन। जति पनि यहाँ तिमीले देखेका केटी छन् तिनीहरू सबैले आफ्नो शरीर बेचेर आफ्नो सपनाहरू पुरा गर्दैछन्। म आफै पनि शरीर बेचेर हुर्किएको मान्छे। बाँकी तिम्रो इच्छा, यदि शरीर बेच्ने मन छैन भने जाँदा हुन्छ यहाँबाट। दिदीको यस्तो कुरा सुनेर म बेसरी रोएँ। अन्त जाने ठाउँ पनि थिएन अनि चुपचाप लागेर त्यही कोठीमा बस्ने निर्णय गरेँ। त्यो दिनबाट हरेक दिन केटा मान्छेहरूको ओछ्यान बनेको छु म। सबै आउँछन्, मै माथि चढेर जान्छन्। अचम्मको छ यो वेश्याको जात पनि। आफ्नो आँसु बेचेर पैसाको लागि दुनियाँलाई खुसी बनाउनु पर्छ। आज काठमाडौँ आएको पनि 5 वर्ष भयो। दुनियाँसँग सुत्दै पढेको छु। जुन दिन राम्रो काम पाउँछु त्यो दिनबाट यो सब काम छोडिदिन्छु भन्ने सोचमा छु। भोलि कलेजमा फी बुझाउन 10,000 रुपैयाँ चाहिएको छ, तर साथमा केही छैन। के गर्ने? अरू काम गर्न पनि गलत नजर लगाउँछन् मान्छेहरू। अरू काम गर्न पनि डर नै लाग्छ। अब यही काम गरेर यहाँसम्म आएँ। अब 1-2 दिन गर्छु अनि छोड्छु भनेर आएको थिएँ रत्न पार्कमा। तिमीसँग भेट भयो, खुसी लाग्यो। जस्तो नाम उस्तै काम गर्न खोज्दैछौ। अबबाट तिमी र म मिलेर वेश्या बन्न बाध्य भएका नारीहरूको लागि केही गर्नुपर्छ। तिमीलाई भेटेर मेरो पनि सोच नै बदलियो। साँच्चै रहले सबै वेश्या बनेका हुँदैनन्। कतिले त आफ्नो पेट भर्न पनि वेश्या बनेका हुन्छन्, कतिले कलेज पढ्न पनि वेश्या बनेका हुन्छन्, कति त साथी सरह बनेर हिँड्न पनि वेश्या बन्न बाध्य हुन्छन्, अनि कतिले आफ्नो सपना पुरा गर्न पनि वेश्या बनेका हुन्छन्। तर प्राय धेरै केटीहरू बाध्यताले नै वेश्या बनेका हुन्छन्। त्यो दिनबाट दिदी र म सँगै मिलेर काम गर्दैछौँ। हामी सधैँ रत्न पार्कमा बेलुका करिब 8 बजेतिर आउँछौँ अनि जाने हो भनेर सोध्छौँ अनि जान्छौँ भन्नेलाई कोठामा ल्याउँछौँ अनि बत्ती निभाएर उसलाई जोसमा ल्याउने कोसिस गर्छौँ
अनि उसलाई ब्ल्याकमेल गरेर त्यो मान्छेबाट केही पैसा माग्छौँ अनि त्यो पैसाले हामीले एउटा श्रमलय खोल्दैछौँ। दिदी लगायत दिदीको वेश्यालयबाट पनि धेरै वेश्या बन्न बाध्य भएका नारीहरू आउनु भइसकेको छ। हामी सबै मिलेर यसरी उठाएको पैसाले धागो किनेर कतिजनाले कपडा बुन्छौँ अनि मेसिन पनि किनेर कतिजनाले कपडा पनि सिलाउनुहुन्छ अनि कतिजनाले मुढा पनि बनाउँछौँ। अब बिस्तारै हामी यसरी अरूलाई ब्ल्याकमेल गर्न पनि छोड्छौँ, किनकि यो त हामीले गलत काम नै गरेका हौँ, तर हामीलाई श्रमालयका लागि सामान जोड्न अलिक गाह्रो भएर यसरी पैसा उठाएका हौँ। किनकि अन्य काम गर्दा कसैले साथ दिँदैन। यहाँ धनीले कम्पनी खोल्न डोनेसन माग्दा पैसा दिन्छन्, मन्दिरकै सिसाको पेटीमा पैसा हाल्छन्, तर गरिब भोको र पीडित मान्छेलाई प्राय कसैले हेर्दैन। अनि त्यस्तै ब्ल्याकमेल गर्ने क्रममा तपाईँ फेला पर्नुभयो अनि आज तपाईँसँग आफ्नो कुराहरू खोल्दैछु, किनकि आजसम्म मैले जति केटासँग पैसा लुटेँ तिनीहरूलाई आफ्नो कहानी कहिल्यै सुनाइनँ अनि तिनीहरूले मेरो कहानी सोधेनन् पनि। सबैलाई मेरो शरीरसँग मात्रै मतलब थियो, सायद त्यसैले होला सबै शरीरमा नै मरिहत्ते गर्थे, तर तपाईँ तिनीहरूभन्दा बेग्लै हुनुहुँदो रहेछ। त्यसैले तपाईँले मलाई सोध्नुभयो अनि किन मलाई पनि आफ्नो सबै कुराहरू खोल्न मन लाग्यो अनि तपाईँलाई आफ्नो कहानी सुनाएँ। खुसीको यस्तो दुःखलाग्दो कहानी सुनेर मेरो आँखाभरि आँसु भएका थिए अनि म भित्तामा अडेस लागेर आफ्नो आँसुहरू बगाएर आफ्नै संसारमा हराएको थिएँ। मलाई पनि कुनै विगत याद आयो जसलाई मैले भुलिसकेको थिएँ। खुसीले मेरो गालामा मुसार्दै भनिन्, किन रोएको तपाईँ? म सुनाउने मान्छे रोएको छैन, तपाईँ किन रुनुहुन्छ? उसले छोएपछि म झसङ्ग बिउजेँ अनि उसलाई आफ्नो नजिक तानेर भने, तिम्रो हिम्मत अनि तिमीले वेश्या बन्न बाध्य भएका नारीहरूको लागि गरेको काम साँच्चै महान छ। एउटा छोरी मान्छे भएर पनि तिमीले यो सब गर्यौ। मलाई पनि गर्व लाग्दैछ कि तिमीसँग मेरो भेट भयो। केटी पनि कमजोर हुँदैनन् भन्ने कुरा मैले तिमीबाट पाएँ। समाजमा तिमी जस्ता महिलाको खाँचो छ। साँच्चै तिमी महान छौ। तिमीले आफूलाई कमजोर नबनाई अगाडि बढ्यौ। आज तिमीले गर्दा कयौँको जिन्दगी बन्दैछ। साँच्चै नै तिमी र तिम्रो कथा सुनेर मलाई पनि मेरो जीवनको एउटा घटना याद आयो। काश तिमीसँग त्यो घटना पहिले नै भेट भएको भए म त्यो घटनालाई आफ्नो मनभित्र राख्ने थिइनँ। सायद मैले पनि बदला लिन्थेँ होला, तर मलाई डर थियो कि कतै भोलि मलाई अप्ठ्यारो पो हुने हो कि भनेर। त्यसैले म चुपचाप छु आजसम्म। मैले त बाहिरी दुनियाँमा हराएर सबै कुराहरू भुलिसकेको थिएँ, तर आज फेरि याद आयो त्यो दिन जुन दिन मेरो जीवनकै कालो दिन थियो। राजाले खुसीलाई आफ्नो बारेमा भन्न थाल्यो। कसले भन्यो केटी मात्र बलात्कार हुन्छन् भनेर? यहाँ कयौँ केटा पनि बलात्कार भएका छन्। सुन्दा अचम्म लाग्ला, तर यहाँ केटाबाट नै बलात्कार भएका छन्, जसको भोगी म आफै हुँ। सायद जीवन खुसीसँग नै बितेको थियो मेरो। धेरै खुसी त नभनौँ, तर त्यति दुःख पनि थिएन। स्कुल पढ्ने उमेरमा त्यति दुःख त किन हुन्थ्यो र? सधैँ जसो स्कुलमा वर्षको एकपटक वार्षिक उत्सव हुन्थ्यो अनि म जहिले पनि वार्षिक उत्सवमा गीत गाउँथेँ। सबैजनाले मिठो गीत गाउँछ है भनेर तारिफ गर्दा म आफूमा आफै मक्ख हुन्थेँ। तर अफसोस त्यही गीतले मेरो जिन्दगीमा एउटा नराम्रो घटना घट्यो। गाउँमा एउटा सांस्कृतिक कार्यक्रम थियो, जुन कार्यक्रम 5 दिनको थियो। पहिलो दिन स्थानीय कलाकारहरूलाई विशेष जोड भनिएकोले मलाई स्कुलको सबै साथीले गीत गाउनुपर्छ भनेर जबरजस्ती गरे अनि मैले पनि किन मौका गुमाउनु भनेर त्यो कार्यक्रममा गीत गाउने निर्णय गरेँ अनि घरमा आएर धेरै समय गीत गाउने कोसिस गरेँ। अनि भोलिपल्ट लागे म सांस्कृतिक कार्यक्रमतिर। मनमा उल्लास अनि एउटा जोड लिएर म त्यो मान्छेहरूको भिडमा पुगेँ। भित्रभित्र मलाई एकदम धेरै डर लाग्दै थियो, किनकि आजसम्म यति धेरै मान्छेको भिडमा कहिल्यै उभिएको थिइनँ म। सायद त्यसैले पनि होला गीत गाउनको लागि नाम टिपाउनु पर्ने रहेछ, तर मैले त कसैलाई पनि चिनेको थिइनँ। त्यतिकैमा कोही मान्छे मेरो नजिक आएर भन्यो, भाइ तिमीले त स्कुलमा गीत गाउँथ्यौ रे होइन? राम्रो गीत गाउँछौ रे भन्ने कुरा मैले सुनेको थिएँ। मैले त्यो मान्छेलाई हेरेँ, उहाँले क्यामेरा बोक्नु भएको थियो अनि म हतारिँदै भने, गीत गाउनको लागि नाम लेखाउनु पर्छ अरे? मलाई त केही थाहा छैन दाइ। त्यो दाइले हातले इसारा गर्दै भन्नुभयो, ऊ त्यो दाइलाई गएर भन। हातको इसारा सिधा हेरेँ जहाँ एउटा बुढो किसिमको हल्का दारी पालेको अनि मोटे मान्छे स्टेजको एउटा कुर्सीमा बसिरहेको थियो अनि म हतारिँदै त्यो मान्छे नजिक गएर भने, अङ्कल नमस्कार। उहाँले भन्नुभयो, के भयो बाबु? मैले आतिदै भने, मलाई पनि एउटा गीत गाउने अवसर दिनु न। उहाँले भन्नुभयो, मेरो नम्बर तिमी लिइराख। आज पालो पाउन अलि मुस्किल छ, किनकि आज धेरै मान्छेहरूले आफ्नो नाम टिपाएका छन्।
मलाई भोलि बिहानै फोन गर अनि म तिम्रो नाम टिपाइदिन्छु है भन्दै उहाँ लाग्नुभयो आफ्नो घरतिर। म पनि मनमा एउटा सानो आशा लिएर आएँ घरतिर। मलाई एकदम धेरै छटपटी लागेको थियो। कहिले भोलि होला र त्यो स्टेजमा जान पाउँला भएको थियो। रातभरि निद पनि लागेन। मलाई कहिले भोलि होला भएको थियो। मनमा कुरा खेलाउँदा खेलाउँदै कति बेला सुत्न पुगेँ थाहा नै भएन। आखिर मेरो पर्खाइको घडी सकियो। बिहान उज्यालो हुने बित्तिकै त्यो अङ्कल अर्थात् उहाँको नाम रवि थियो। रवि अङ्कललाई फोन गरेँ। उहाँलाई फोन गरेर आफ्नो नाम टिपाएँ अनि कपडाहरू लगाउँदै ऐनामा हेरेर मुस्कुराउन थालेँ। यताउति गर्दा गर्दा कति बेला 9 बज्यो थाहा नै भएन। अनि 9 बजे खाना खाएर म लागेँ महोत्सव लागेको ठाउँतिर। मेरो मुटु एकदम धेरै जोडसँग धड्किरहेको थियो किनकि पहिलो पटक मैले यति ठुलो स्टेजमा गीत गाउने अवसर मिलेको थियो। कार्यक्रम हेर्दै म आफूलाई एकदम धेरै उत्साहित महसुस गर्दै थिएँ। त्यतिकैमा रवि अङ्कलले मलाई फोन गरेर भन्नुभयो, तिम्रो पालो आउन लाग्यो, तयार भएर बस है। यो कुराले मेरो मन झसङ्ग भयो अनि हुन्छ भन्दै तयार भएर बसेँ। त्यतिकैमा मेरो नाम आयो। म एकदम धेरै खुसी पनि थिएँ अनि अलिअलि डराएको पनि थिएँ। म स्टेजमा पुगेँ अनि आफ्नो परिचय दिँदै गीत गाउन थालेँ। सुरुमा त अलिअलि डर लागेको थियो, तर गीतको तालमा हराएपछि सबै कुराहरूको डर लाग्न छोड्यो। अन्तिममा मेरो गीत गाउने रहर पनि पुरा भयो। स्थानीय कलाकार मध्येकै उत्कृष्ट कलाकार भनेर मलाई सम्मान पनि गरियो। यो सब कुराको श्रेय रवि अङ्कल हुनुहुन्थ्यो। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म घरतिर लागेँ। बिस्तारै रवि अङ्कलसँग मेरो फोनमा पनि कुरा हुन थाल्यो। उहाँले गीतमा अभिनय पनि गर्नुहुँदो रहेछ अनि गीत पनि लेख्नु हुँदो रहेछ। उहाँ मलाई आफ्नै बाबाको भाइ जस्तै लाग्थ्यो। उहाँले मलाई सबै कुराहरू बताउनुहुन्थ्यो। उहाँको घरमा उहाँको श्रीमती अनि 3 छोरा छन् भन्नुभएको थियो। मैले पनि आफ्नो सबै कुराहरू उहाँलाई सुनाउँथेँ। मलाई हौसला दिनुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो। सायद सम्झाउनु भएर होला किन उहाँलाई म मेरो सबै कुराहरू बताउने गर्थेँ। सानो सानो कुराहरू पनि सुनाउन मन लाग्थ्यो। उहाँको घर र हाम्रो घर खासै टाढा त छैन रहेछ। सायद म गाउँमा नहिँड्ने भएर होला केही थाहा नै थिएन। उहाँको घर र हाम्रो घर मात्र 4 किलोमिटर टाढा थियो। अब बिस्तारै म उहाँको घरमा आउने जाने गर्न थालेँ। एक दिनको कुरो हो, मेरो मोबाइलमा रवि अङ्कलको फोन आयो। मैले फोन उठाएँ। उहाँले मलाई हतारिँदै भन्नुभयो, राजा, एउटा गीतको लागि अवसर छ, तिमी गाउँछौ त? म एकछिन त चुपचाप बसेँ। मेरो मुटु नै एकछिन चल्न छोडेको महसुस हुन थाल्यो। रवि अङ्कलको कुरा सुनेर म खुसीले पागल भएँ। रवि अङ्कलको कुराले मेरो मन थिरमा थिएन। मैले हतारिँदै भने, यो त मेरो लागि खुसीको कुरा हो नि, किन नगाउनु, गाउँछु नि गीत। मैले यस्तो भनेपछि उहाँले मलाई भन्नुभयो, त्यसो भए आऊ हाम्रो घरमा, म तिमीलाई गीतको लय सिकाउँछु। उहाँको कुराले मेरो मन थिरमा थिएन। त्यसैले हतार हतार गर्दै म उहाँको घरमा पुगेँ। तर उहाँको घरमा त चाबी लगाइएको थियो। एकछिन त म आँतिएँ किनकि यो मेरो लागि एकदम ठुलो अवसर थियो अनि आँतिँदै अङ्कललाई फोन गरेँ। उहाँले मेरो होटलमा आऊ, म होटलमा छु भन्नुभयो। उहाँको कुराले म झन् उत्साहित हुँदै उहाँको होटलमा पुगेँ। उहाँले मलाई होटलमा देखेर भन्नुभयो, आऊ बस, भन के खान्छौ? मैले मुस्कुराउँदै भने, केही नखाने, बरु गीतको बारेमा भनिहाल्नुहोस् न, सुन्न आतुर भइसकेँ। उहाँले भन्नुभयो, के हतार छ र, पहिला खाजा खाऊ भन्दै उहाँले मलाई चिया खुवाउनु भयो अनि फेरि भन्नुभयो, अब भन के खान्छौ? मैले मुस्कुराउँदै भने, नाइ केही नखाने, बरु छिटो जाउँ न कोठामा। मलाई गीतको शब्द र त्यसको लय सुन्न एकदम धेरै हतार थियो किनकि कलाकार हुने मेरो बच्चैदेखिको सपना अब पुरा हुँदै थियो। सायद तपाईहरू कथा सुन्नेहरू मेरो अगाडि हुनुभएको भए देख्नुहुन्थ्यो मेरो खुसीको त्यो पल। देख्न त सक्नुहुन्न तर महसुस गर्नुहोस्। यदि तपाईँले चाहेको कुरा तपाईँको नजिक आउँदा कस्तो महसुस हुन्छ सोच्नुहोस् त एकछिन। हो, तपाईँलाई जस्तो भएको थियो मलाई पनि त्यस्तै महसुस हुँदै थियो। मलाई खाजा खाना भन्दा पनि गीतको शब्द हेर्नु थियो। मलाई आज भोक पनि लागेको थिएन। त्यसैले रवि अङ्कललाई भने, प्लिज छिटो जाउँ न कोठामा। उहाँले हाँस्दै भन्नुभयो, अब चाउमिन बनाएको छ, त्यो पनि खाने अनि जाने है। मैले हुन्छ भने किनकि त्यो बाहेक अरू केही विकल्प पनि थिएन। मलाई भोक पनि पटक्कै लागेकै थिएन। जसरी हुन्छ मलाई चाँडै कोठामा जानु थियो। त्यत्तिकैमा आँतिँदै मेरो अगाडि चाउमिन आइपुग्यो। मैले अब हतारिँदै चाउमिन खान थालेँ। मैले छिटो छिटो चाउमिन खाएको देखेर रवि अङ्कलले भन्नुभयो, बिस्तारै खाऊ, हतार नगर।
उहाँले भनेअनुसार मैले खाजा खाएँ अनि उहाँले पनि खानुभयो। त्यसपछि लाग्यौँ हामी कोठातिर। कोठामा पुगेर उहाँले ढोका लगाउनु भयो अनि मैले भने, के भयो अङ्कल, किन ढोका लगाउनु भएको? मैले त कुरै बुझ्दिनँ नि, यस्तो गर्मी छ किन ढोका लगाउनु पर्यो, यत्तिकै बसौँ न हुँदैन? उहाँले भन्नुभयो, केही हुँदैन, ढोका लगाएर बस्न भन्दै पङ्खा चलाइदिनु भयो। अनि मलाई केही कागज निकालेर भन्नुभयो, यही हो गीत, अब पढ त। मैले उहाँले दिएको पेपरमा गीत पढ्न थालेँ, तर मलाई लय मिलाउन आएकै थिएन। त्यसैले होला मैले गीतको अर्थ र गीतको ताल नै बुझिनँ। अनि अङ्कलतिर हेरेर भने, रवि अङ्कल, गीतको शब्द त एकदम राम्रो छ, तर यसको लय सिकाइदिनु न। उहाँले मेरो हातमा समाउँदै भन्नुभयो, सिकाइहाल्छु नि, किन आत्तिन्छौ, तिमी एकछिन पख है। रवि अङ्कलले गीत सिकाउने बहानामा बिस्तारै मेरो हातमा समाउन थाल्नुभयो। मलाई एकदम धेरै अप्ठ्यारो लागेको थियो, तर पनि अङ्कलले सायद माया गरेरै समाएको जस्तो लाग्यो, किनकि म उहाँलाई मेरो बाबा सम्मान सम्झन्थेँ। त्यत्तिकैमा उहाँले मेरो दुवै हात समाएर मलाई खाटमा लडाउनु भयो। उहाँको यस्तो हरकत देखेर मलाई एकदम धेरै डर लाग्न थाल्यो। गर्न त म के नै सक्थेँ र? उहाँ 40-45 वर्षको एउटा मोटो मान्छे अनि म एउटा 17 वर्षको कलिलो मान्छे। आखिर कहाँ सक्थेँ र म उहाँको बलसँग दाँजिनँ। त्यसैले चुपचाप उहाँको पीडा सहन बाहेक अरू केही विकल्प नै थिएन मसँग। अनि आतिदै भन्न थालेँ, के गर्नुभएको तपाईँले मलाई यस्तो? छोड्नु मलाई, छोड्नु। किन यस्तो गर्नुभएको? म पनि तपाईँ जस्तै केटा मान्छे हो, किन यस्तो गर्दै हुनुहुन्छ? उहाँले आफ्नो दारी मेरो गालामा दल्दै भन्नुभयो, कति केटीलाई मात्र गर्नु, तिमी जस्तो कलिलो केटालाई पनि जबरजस्ती गर्नुको मजा अलग छ। उहाँको यस्तो कुरा सुनेर म आतिँदै उहाँको मुखमा थुकिदिएँ र भने, लाज लाग्दैन तँलाई यस्तो भन्नलाई र यस्तो गर्नलाई? म खाटमा पल्टिएको थिएँ अनि मेरो दुवै हातहरू उहाँले समाउनु भएको थियो अनि आफ्नो दुवै खुट्टाले च्याप्नु भएको थियो मेरो कम्मरलाई, जसले गर्दा म हलचल पनि गर्न सकिरहेको थिइनँ। मैले थुकेको थुकलाई पनि चाड्दै भन्नुभयो, अब त झन् मजा हुने भयो भन्दै उहाँले मेरो ओठमा ओठ जुदाएर टोक्न थाल्नुभयो। केटी बलात्कार भएको भन्ने त सुनेको थिएँ, तर आज आफू केटा भएर पनि केटाबाट नै बलात्कारको शिकार हुन परेको थियो। सुन्दा पनि अचम्म लाग्ने कुरा, उहाँको दारीहरूले मलाई धेरै घोज्दै थिए। सुर्ती खाएका ती थुतुनोले मलाई घोज्दा मलाई सहन अति नै गाह्रो भएको थियो। बिस्तारै उहाँले मेरो सर्ट खोलेर मेरो शरीरमा चुम्बन गर्न थाल्नुभयो। रवि अङ्कलको हरकत अब मैले रोक्न नसक्ने भइसकेको थिएँ। उहाँले मलाई अब आफूमाथि चढेर झन् बेस्सरी पेल्न थाल्नुभयो। उहाँको चोटसँगै बिस्तारै मेरा आँखाहरू मधुरो हुँदै गए। मेरो आँखाले बिस्तारै सबै धमिलो देख्न थालिसकेको थियो। मेरा हातहरू बिस्तारै चल्न छोडे अनि म एक्कासी निधाउन पुगेछु। पछि थाहा भयो उहाँले त मलाई पानीमा निदाउने औषधि खुवाइदिनु भएको रहेछ। बिउझँदा कोठामा म नाङ्गो शरीर लिएर घोप्टो परेर बसेको थिएँ। कोठामा अरू कोही पनि थिएन, बत्ती बलेका थिए अनि पङ्खाहरू पनि घुमिरहेका थिए। मेरो कपडाहरू खाटभरि छरिएका थिए। म बिस्तारै उठ्न खोजेँ, तर मलाई पनि तिमीलाई जस्तै भएको थियो खुसी। म उठ्न खोजेँ तर हिँड्न पनि सकिनँ। बल्ल बल्ल बिस्तारै उठेँ। उठ्न नसकेर मेरो आँखाबाट बर्र आँसु झर्न थाले। नारी बलात्कार हुन्छन् भनेको त सुनेको थिएँ, तर आज आफै बलात्कारको शिकार हुन पुगेँ। थाहा थिएन म माथि के हुँदै थियो। मेरो आँखाबाट बर्र आँसु झर्दै थिए। साइडमा राखिएको गीतको पन्ना हातमा लिएँ। हातमा लिँदा झन् झन् आँसु झर्न थाल्यो। आज मेरो सपनासँगै जिन्दगी पनि टुट्यो भनेर म झन् रुन थालेँ। म माथि किन यस्तो भयो म आफैलाई थाहा थिएन। भन्नको लागि पनि कुनै शब्द पनि थिएन। मनमा अनेक कुरा खेलाउँदै बिस्तारै आफ्नो कपडा लगाएर उठेर बाहिर निस्कन लागेँ, तर बाहिर त अँधेरो रहेछ। अब जसरी पनि रात त कटाउन पर्यो भनेर त्यही खाटमा पल्टिएँ। जसोतसो रात कटाएँ। भोलिपल्ट बिहानै बिस्तारै उठेर म आफ्नो घरतिर लागेँ। आँखाभरि आँसु भएको थियो। हिँड्न पनि सकेको थिइनँ। बल्ल बल्ल घर पुगेँ अनि घरमा पुगेर आफ्नो कोठामा पसेर बेस्सरी रुन थालेँ। घरको मान्छेले पनि राति कुन केटीलाई भेटेर आयो, अब यो पनि तन्नेरी भयो भनेर कराउन थाले। आफ्नो पीडा म आफैसँग थियो, आखिर कुनै थिए र मलाई बुझ्ने। अनि रुँदै मेरो फेसबुकको साथी रञ्जनलाई सबै कुरा भन्न थालेँ। चिनेको त जम्मा 3 महिना भएको थियो, तर उसको एकदम धेरै विश्वास लाग्थ्यो मलाई। त्यसैले उसलाई सबै कुरा भने। उसलाई सुनाउँदा मेरो सबै पीडा झन् ताजा भएर आउँदै थियो। सायद उसले जति कसैले बुझेन मलाई। उसले भन्दै थियो, कानुनी रूपमा अगाडि बढौँ, म तिमीलाई सकेको सहयोग गर्छु। तर म आफैले नाइ भने, किनकि मलाई थाहा थियो म बलात्कार भएको खबर सुनेर मेरो परिवारले नै मलाई पागल भन्थे। किनकि केटाबाट नै केटा बलात्कार भएको सुन्दा कसैले पनि पत्याउँदैन थिए।
थिए। त्यसैले मैले धेरै कोसिस गरेँ रञ्जनलाई सम्झाउन, तर सायद उसलाई मेरो पीडा महसुस भएर होला, मेरो कुरा सुन्न तयार थिएन हो। उसलाई जसरी पनि मैले न्याय पाउनु थियो, त्यसैले उसले अब जिद्दी गर्न थाल्यो, किनकि ऊ एउटा जिद्दी मान्छे नै हो। उसले बोलेपछि बोल्यो। मलाई धेरै गाह्रो भयो उसलाई सम्झाउनलाई। त्यसैले मैले उसलाई भने, यदि तिमीले म बलात्कार भएको खबर अरूलाई सुनायौ भने म मरिदिन्छु। त्यसपछि ऊ चुप लाग्यो, तर मेरो पीडा म आफैलाई थाहा थियो, कति गाह्रो थियो म आफैलाई थाहा थियो। त्यसपछि बिस्तारै म अतीत भुलेर सबै पीडालाई मनमा डुबाएर हाँस्ने कोसिस गर्न थालेँ। मेरो प्रिय साथी, म तेरो प्यारो लेखक साथी रञ्जन परियार। सायद तैँले त मलाई भुलिस् होला, तर मैले तँलाई कहिले भुल्न सक्दिनँ। तँ बलात्कार भएको दिन तँलाई मैले कति सम्झाएँ, न्यायको लागि लडौँ भनेर, तँ कहिले मानिनस्। सायद तैँ कमजोर थिइस् या तेरो मजबुरी थियो, मैले बुझ्नै सकिनँ। तैँले सुनाउन पनि चाहेनस्, माफी चाहन्छु। तेरो थोरै सत्य कथा आज एउटा काल्पनिक कथामा जोडिदिएँ। यदि मलाई एउटा साँचो साथी मान्छस् भने मलाई माफ गरिदिए है। सायद तैँले मेरो कथा पढ्छस् या पढ्दैनस् मलाई थाहा छैन, तर जीवनको कुनै मोडमा तेरो हातमा यो कथा पर्यो भने विगत सम्झेर नरुनु है। थाहा छ त मबाट धेरै टाढा छस् अनि पीडा भुलेर पनि हाँस्न सिकिसकिस्। कहिलेकाहीँ याद आयो भने मेरो एउटा फोटोमा लाइक गरिदिनु, म खुसी हुन्छु। हल्ला सुनेको, तेरो त बिहे पनि भइसक्यो रे, परिवारसँग खुसी साथ रहनु, तँलाई जीवनमा कहिले दुखी महसुस नहोस्। कसम यार, तेरो एकदम याद आउँछ। आज धेरै साथी थपिएका छन्, तर तँ जस्तो कोही भएन। तँ एउटा थिइस् जसले म रुँदा रुनुहुन्न है, तँ रोइस् भने म पनि रुन्छु भन्थिस्। आज सबै कुरामा तेरो अभाव भइरहेको छ। सायद अब भेट पनि होला नहोला, तर यति भन्छु, सधैँ खुसी बनेस्। आई एम सरी फर कपी योर रियल स्टोरी एन्ड मिस यु मोर। म राजा पात्र बन्द कोठामा आफ्नो कहानी सुनाउँदा सुनाउँदै म आफ्नै संसारमा हराएर आँखाभरि आँसु बनाउन पुगेछु। अनि खुसीले मेरो आँसु पुस्दै भनिन्, अनि यहाँ कसरी आइपुग्नु भयो त? मैले भने, मेरो साथी रञ्जनले मलाई धेरै नै सम्झायो, कानुनी रूपमा जाऊ भन्यो, तर म मानिनँ। तर मलाई पछि थाहा भयो कि ऊ मेरै सहरमा पढ्न आउँदै रहेछ। एसई पछि निकै खुसी थियो ऊ मसँग भेट्न पाउँदा। सधैँ फोन गरेर अब भेट हुन्छ है भन्दै मिठा मिठा कुरा गर्थ्यौँ। एकातिर उसको र मेरो मित्रता बढ्दै थियो त अर्कोतिर मलाई डर लाग्दै थियो, किनकि ऊ एउटा जिद्दी केटा थियो। उसले मेरो अतीतलाई सम्झायो भने त गाह्रो पो हुन्छ त भनेर मैले ऊबाट टाढा जाने बहाना गरेँ। अब मैले सधैँ उसँग छुट्टिने बहाना सोच्न थालेँ अनि कम बोल्न थालेँ, किनकि उसको सहायताले म कानुनसम्म पुग्ने मेरो हैसियत नै थिएन। त्यसैले मैले रञ्जनसँग कुरा गर्न छोड्ने निर्णय गरेँ अनि मेरो एसई सकियो। दाइसँगै बसेर केही काम गर्ने उद्देश्यले म काठमाडौँ आएको हुँ। जामले गर्दा ढिला भयो, त्यसैले दाइसम्म पुग्न सकिनँ, तर तिमीसम्म आइपुगे। मलाई थाहा थिएन मान्छेहरू पैसामा शरीर साट्छन् भनेर। अनि जाने हो 1000 भनेको सुन्दा मैले त होटलको मान्छे भन्ने सोचेको थिएँ, तर त्यस्तो होइन रहेछ। भाग्यमा जे छ त्यसलाई कहिल्यै मेट्न नसकिने रहेछ। हाम्रो भाग्यमा रुन लेखेको थियो, जति रुनु थियो रोयौँ। अब यस्तै भयो यो जुनी त, अर्को जुनी चाहिँ जन्मनै नहोस् भन्ने चाहन्छु म। तिमीमा भएको हिम्मत र आँट देखेर म साँच्चै एकदम धेरै खुसी छु। साँच्चै तिमी एउटा उदाहरणीय नारी हौ। तिमी जस्तो नारीलाई सम्मान गर्छ मेरो मनले, भन्दै म उसको हात समाएर म उसको काँधमा आड लगाएर बसिरहेँ। किन मलाई एकै रातमा खुसीसँग प्रेम भएको महसुस हुँदै थियो। दुनियाँसँग सजिलै लड्न सक्ने मान्छेसँग मैले बिहे गर्न पाए मेरो जीवन कति खुसी हुन्थ्यो होला भन्दै म आफ्नै सोचमा हराउन पुगेँ। तर भन्ने हिम्मत थिएन, किनकि एकै रातमा माया बस्यो भन्दा उनलाई विश्वास हुँदैन थियो। तर सत्य यही थियो कि उनीसँग मेरो प्रेम भएको थियो। उज्यालो भएपछि उनी अलग बाटो, म अलग बाटो हुने पक्का थियो। खुसीको हातमा समाएर मैले भने, खुसी तिमीलाई एउटा कुरा भन्नु थियो। खुसीले भनिन्, भन्नुहोस् न, कस्तो कुरा हो? मलाई हिम्मत थिएन खुसीलाई मनको कुरा भन्ने, तर पनि उनलाई गुमाउने डरले उनको हातमा बेसरी समाउँदै भन्न थाले, म तिमीलाई माया गर्न थाले खुसी, अनि तिमीसँगै जीवन बिताउन चाहन्छु। खुसीले मेरो हातबाट आफ्नो हात हटाउँदै भन्न थालिन्, एक दिनमा नै प्रेम हुन्छ र? मैले भने, खै त्यो त मलाई पनि थाहा छैन, तर किन तिमीलाई गुमाउँछु कि भन्ने डर एकदम धेरै छ मनमा। सायद यही हो माया। खुसीले मलाई सम्झाउँदै भनिन्, हेर्नुहोस् तपाईँ र म कहिले एक हुन सक्दैनौँ, प्लिज बुझ्नुहोस्। मैले भने, किन एक हुन सक्दैनौँ हामी?
भन न किन एक हुन सक्दैनौ? आखिर किन? खुसीले आँसु झार्दै भनिन्, तपाईँलाई भेटेपछि मलाई यस्तो लाग्न थाल्यो कि तपाईँ मेरै लागि बनेको हो। तर अफसोस हामी एकअर्काको हुन सक्दैनौँ, किनकि म एउटा बलात्कार भएकी केटी। बलात्कार भएको केटीलाई यो समाजले कहिले पनि राम्रो नजरले हेर्दैनन्, कसैले पनि राम्रो नजरले देख्दैनन्। एउटा रहरले 10-12 जनासँग प्रेमको नाटक गरेर सुत्ने केटीलाई सजिलै स्वीकार गर्न सक्ने समाजले मजबुरीमा कसैबाट बलात्कार भएकी केटीलाई कसैले स्वीकार गर्न सक्दैन। म माथि कहिले नमिटिने दाग लागेको छ, त्यसैले मलाई माफ गरिदिनुहोस्। म तपाईँको लायक छैन। यो समाजले म माथि लागेको दागलाई तपाईँको पहिचानमाथि पनि लगाउँछन्। म चाहन्न कि अब तपाईँको पनि मेरो कारण बदनाम होस्। म त एक पटक बदनाम भइसकेको मान्छे हुँ। बिन्ती छ, अब मसँग नाता जोडेर तपाईँ पनि बदनाम हुन नखोज्नुहोस्। तपाईँको र तपाईँको बाबाआमाको समाजमा कति धेरै इज्जत होला। म चाहन्न कि मेरो दागले तपाईँहरूको इज्जत माटोमा मिलोस्। सबैको अगाडि शिर ठाडो बनाएर हिँड्ने तपाईँको बाबालाई समाजको मान्छेले एउटा बलात्कार भएकी बुहारीको ससुरा भन्दा कस्तो होला? सोच्नुहोस् त। मैले खुसीको आँखाबाट झर्दै गरेको आँसुलाई आफ्नो हातले पुस्दै भने, साँचो माया त्यो हो जहाँ दाग र कपडा दुवै सम्हाल्न सक्नुपर्छ। म पनि त एउटा बलात्कार भएको पुरुष हुँ। यदि मेरो बलात्कार नै नभएको भए पनि म तिमीलाई स्वीकार गर्ने थिएँ। समाज र परिवारको कुरा होइन। तिमीसँग जीवन मैले बिताउने हो। समाजको मान्छेहरूको त काम नै कुरा काट्ने हो। तिमी मलाई साथ देऊ, बाँकी जीवन खुसी खुसी कटाउँला। मलाई तिमी चाहिएको हो, समाज र समाजको मान्छेहरू होइन। अनि अर्को कुरा, के एउटा बलात्कार भएकी महिलालाई अपनाउनु आफ्नो इज्जत घटाउनु हो र? यदि इज्जत घट्छ भने पनि घट्न देऊ, मलाई केही सरोकार छैन। बिन्ती छ, मलाई आफ्नो बनाऊ खुसी। आजबाट म पनि तिम्रो श्रमालय र तिम्रो जीवनको एउटा श्रमिक बन्न चाहन्छु। समाजको चिन्ता नगर, किनकि जबसम्म हामी जिउँदो छौँ तबसम्म कुरा काट्नेहरूको कमी हुँदैन। सबै कुराबाट मुक्त हुन त मर्नै पर्छ। मलाई तिमी चाहिएको हो। तिमी माथिको दागले केही फरक पार्दैन मलाई, किनकि जुनमा पनि दाग छ, तर पनि जुनको साथमा लाखौँ ताराहरू छन्। तिमी पनि जुन जस्तै हौ। बुझ्नेहरूले देउता सम्झेर पुज्छन्, नबुझ्नेहरूले दाग देख्छन्, थुक्छन्। त्यो सबै आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हो। मेरो कुरा सुनेर खुसी सुकसुक गर्दै मेरो छातीमा टाँसिँदै भनिन्, पछि मलाई एक्लै त पार्नुहुन्न नि? मैले मुस्कुराउँदै भनिदिएँ, यो जीवन अब तिम्रै नाममा दर्ता भइसक्यो। त्यसपछि हामी एकअर्काको साथमा बाँधिएर सुत्यौँ। उज्यालो भयो। दाइलाई फोन गरेर सबै कुरा बताएँ, अनि घरमा पनि सबै कुरा बताएँ, अनि लागे खुसीसँगै खुसीको श्रमालयतिर। बाबाआमाको मन न हो पग्लिहाल्छ नि। अब केही समय श्रमालयमा काम गरेर खुसीलाई आफ्नै घरमा लैजान्छु, अनि समाजमा देखाउँछु कि बलात्कार भएका महिलालाई बुझ्न जरुरी छ, हेला होइन। प्रेम गर्नु ठुलो कुरा होइन, प्रेम गरेको मान्छेलाई बुझ्नु ठुलो कुरा हो। दाग र खोट त हर कोहीमा हुन्छ, तर सबैले अरूको मात्र देख्छन्। यदि तपाईँ साँच्चै कसैलाई माया गर्नुहुन्छ भने ऊ माथिको सबै दागहरूलाई स्वीकार गर्नुहोस्, किनकि माया आखिर माया नै हो। एउटा बलात्कार भएको महिलालाई स्वीकार गर्नु कुनै गलत काम होइन। हामी समाजको डरमा आफ्नो मायालाई त्याग्न छोडौँ, किनकि समाज र समाजको नियम हामी आफैले नै बनाएको हो र यसलाई हामी आफैले परिवर्तन गराउनुपर्छ। मायामा मात्रै मन हेर्नुहोस्। जात धर्म खोट त दुनियाँले देखाइहाल्छ नि। यदि कसैलाई माया गर्नुहुन्छ भने सधैँभरिको लागि साथ दिनुहोस्। उसको अतीतलाई बुझेर साथ दिने गर्नुहोस्। उसको कमजोरी सुनेर उसलाई छोड्ने होइन, उसलाई हौसला दिनुहोस्। तपाईँ पक्का पनि एउटा राम्रो प्रेमी वा प्रेमिका बन्न सक्नुहुनेछ। बने